गर्दैन। त्यसकारण यो अल्जेब्रिक एडिसन भयो। 2 + 3 जहिले पनि 5 नै हुन्छ। 4 अहिलेसम्म भएकै छैन। तर यो एउटा ब्लक छ, यो ब्लकमा 3 न्युटनको फोर्स यता लगायो, 2 न्युटनको फोर्स यता लगायो भने रिजल्टेन्ट 1 न्युटन हुन्छ। अब यसपछि यो 2 लाई घुमाएर यता पार्दिने हो भने रिजल्टेन्ट अर्कै हुन्छ। यसलाई यतै पार्दिने हो भने रिजल्टेन्ट अर्कै हुन्छ, 5 न्युटन हुन्छ अनि डिरेक्सन यतै हुन्छ। यसकारण रिजल्टेन्टको डिरेक्सन त यो दुईटा भेक्टर बीचको एंगल अनुसार चेन्ज भएको कारणले त्यसलाई हामी भेक्टर भन्यौं, ल अफ भेक्टर एडिसन। अब मैले यहाँनिर चाहिएको रिजल्ट के हो त, पोइन्ट के चाहिएको हो त भनेदेखि द म्याग्निट्युड एन्ड डिरेक्सन अफ रिजल्टेन्ट, magnitude and direction of resultant varies with angle between them, दुईटा भेक्टर बीचको एंगलले रिजल्टेन्टको म्याग्निट्युड र डिरेक्सन डिटरमाइन गर्छ भने दैट इज कॉल्ड ल अफ भेक्टर एडिसन। पहिलो पोइन्ट। अर्को एउटा इन्फर्मेसन लेख्न खोजेको, तिमीलाई 11 क्लासमा जाँचमा पनि सोध्ने गर्थ्यो, अ फिजिकल क्वान्टिटी ह्याभिङ म्याग्निट्युड एन्ड डिरेक्सन इज नेसेसरीली अ भेक्टर भन्छ। नो भनेको छ। जस्तै उदाहरणको लागि मसँग करेन्टको कुरा आयो भने मसँग जस्तै 3 एम्पियरको करेन्ट यताबाट पठाऊ, 5 एम्पियरको करेन्ट यताबाट पठाऊ, 8 एम्पियरको करेन्ट आउँछ। अब बिस्तारै यसलाई घुमाएर हेर, यसको म्याग्निट्युड पनि चेन्ज हुँदैन, डिरेक्सन पनि चेन्ज हुँदैन। त्यसकारण यिनी दुईटा बीचको एंगलले रिजल्टेन्टको म्याग्निट्युड र डिरेक्सनलाई अल्टर गर्दैन। यो अल्जेब्रिक एडिसन फलो गर्छ। यसकारण यो स्केलर क्वान्टिटी हो, यो स्केलर क्वान्टिटी हो। त्यसकारण सबभन्दा पहिला के भेक्टर पढेको होइन भन्छ। अस्ति एक दिन फर्स्ट डेमा अलिकति अर्को ग्रुपमा पढेको हुनाले बेस 40 मा तिमीलाई राखिएको थियो, त्यसकारण त्यसमा केही कुरा रिपिट भयो होला। जसले पढेको छ फेरि सुना, के फरक पर्छ र, बिग्रनेवाला केही छैन। त्यसो अगाडि हामी बढ्दै जान्छौँ। यो क्लासमा सुरुबाटै स्टार्ट गर्दैछौँ है। त्यसपछि सम फिजिकल क्वान्टिटिज with magnitude and direction which follow algebraic addition are scalar. Example, current, electric current, pressure, etc. भन्छ। हामीलाई टेन्सर चाहिँदैन, यति मात्र भन्यौं। मैले भेक्टर र स्केलरको बारेमा जस्ट कुरा स्टार्ट गरेँ। ए भेक्टर सुरुबाट हो, स्टार्टिङबाट स्टार्ट गरेको। र अब यति कुरा गरिसकेपछि हामी सबैभन्दा पहिला अब रिप्रेजेन्टेसन, यता साना साना टर्म्सहरु तिमीलाई आउँछबाट स्टार्ट गरेको है। अलिकति कुराहरु, टर्म्सहरु धेरै कुरा हामीले गरेनौं किन हामी टाइम कम छ। हामी बढी भन्दा बढी एप्लिकेशन्स र कन्सेप्टलाई क्लियर बनाउन खोज्छौं। त्यसकारण समबाट स्टार्ट गरे मैले। सम अफ भेक्टर्स, सम अफ टु भेक्टर्स। तिमीले दुईटा भेक्टरको सम निकाल्नको लागि के पढाछौ भन त? ट्रायंगल ल अफ भेक्टर एडिसन र प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन। ट्रायंगल लज अफ भेक्टर एडिसन र प्यारालेलोग्राम लज अफ भेक्टर एडिसन। व्हाट इज डिफरेन्स बिट्विन देम? के फरक छ तिनीहरु बीचमा? तिमीले दुईटा भेक्टरको सम निकाल्नको लागि ट्रायंगल ल अफ भेक्टर एडिसन र प्यारालेलोग्राम लज अफ भेक्टर एडिसन पढ्यौ। के फरक छ? पोलिगन ल पनि हुन्छ, त्यो त 3 वा 3 भन्दा बढीको लागि हो, अहिले भन्न बाँकी छ है। सेम, सबभन्दा पहिला सेम भन्यो, एकदमै राम्रो, एकदमै राम्रो। त्यही कुरा हो। ट्रायंगल लज र प्यारालेलोग्राम लजबाट केही पनि फरक छैन। जस्तै मानौ मैले 5 न्यूटन र 7 न्यूटनको रिजल्टेन्ट ट्रायंगल लजबाट गरे। अर्को एकजनाले 5 र 7 को रिजल्टेन्ट प्यारालेलोग्राम लबाट गर्दाखेरि आउने रिजल्टेन्टको म्याग्निट्युड पनि त्यति नै हुन्छ, डाइरेक्सन पनि त्यति नै हुन्छ। त्यसकारण दुईटाको मिनिङ एउटै हो। अब मैले स्टेटमेन्ट तिमीलाई आउँछबाट स्टार्ट गरेर यहाँ सिधै लेख्यौं कि म्याग्निट्युड अफ रिजल्टेन्ट भनेर, म्याग्निट्युड
अफ रिजल्टेन्ट रिजल्टेन्टको म्याग्निट्युड कति हुन्छ त भन्दाखेरि r इज इक्वल टु रुट ओभर a स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर यो हाम्रो रिजल्टेन्टको म्याग्निट्युड हो सिम्पल अल्जेब्रिक एडिसनमा के हुन्थ्यो भन्दाखेरि a प्लस b हुन्थ्यो तर यहाँनेर भेक्टर एडिसनमा यो भ्यालु फरक फरक हुन सक्छ एंगल अनुसार फरक हुन्छ यो थीटा भनेकै a र b बीचको एंगल हो थीटा भनेको एंगल बिट्विन a एन्ड b बिट्विन भेक्टर a एन्ड भेक्टर b भेक्टर a एन्ड भेक्टर b अब एकचोटी अलिकति एक लाइन डायग्राम बनाउन खोजे मैले ट्रायंगल लजबाट गर्दा पनि भयो र प्यालग्राम लजबाट गर्दा पनि भयो एउटा भेक्टर a भयो अर्को भेक्टर b भयो यो दुईटा भेक्टरको रिजल्टेन्ट r भयो यो r भयो रिजल्टेन्टले बनाउने एंगल अल्फा भयो अब यति कुरा गरिसकेपछि यो रिजल्टेन्टको डाइरेक्सनको कुरा गरे भने डाइरेक्सन अफ रिजल्टेन्ट त कुरा के भयो भन्दाखेरि अल्फा b the direction of resultant with a सँगको डाइरेक्सन अल्फा हो भने tan अल्फा इज इक्वल टु b sin थीटा by a plus b cos थीटा हुन्छ यो फर्मुला याद गर्नुपर्छ मैले रिकल गराएको कसरी आयो भन्दाखेरि तिमीले यहाँबाट परपेन्डिकुलर खिच्छौ यसरी गर्छौ अल्फा भन्ने बित्तिकै यो पार्ट भनेको यो b भएको हुनाले b sin थीटा हुन्छ अनि यति पार्ट भनेको b cos थीटा हुन्छ जसले गर्दा रिजल्टेन्ट भनेको कति भयो त भन्दाखेरि परपेन्डिकुलर बाइ बेस गर्ने बित्तिकै त्यो रिजल्ट आउँछ तिमीले पढेको छौ त्यति मात्र भने ठीक छ के भन्नु छ ल अब यति कुरा गरिसकेपछि केस 1 इफ थीटा इज इक्वल टु 0 डिग्री भयो भने यो थीटा 0 भयो भने cos 0 1 हुन्छ then r is equal to a plus b that is resultant will be maximum दोस्रो केसमा if theta is equal to 180 degree r is equal to a minus b that is resultant will be least minimum अनि 90 भयो भने if theta is equal to 90 degree छ भने r is equal to root over a square plus b square 90 भयो भने cos 90 0 हुन्छ एंगल बिट्विन टु भेक्टर्स कति देखि कति हुन्छ भने 0 to 180 अरु कति हुन सक्छ फिजिक्सको क्लास केआरजी सरको थियो भने नहुनु पर्छ भयो भने कहिलेकाहीँ टेक्निकली कहिलेकाहीँ चेन्ज हुन सक्छ तर धेरै जसो हामी चेन्ज गर्न प्रयास गर्दैनौं जे रुटिन दिएको छ त्यही हुन्छ र आज मेरै भयो तिमीले मैले पढाउन आइसकेपछि मेरै भइहाल्यो नि अब हेर त यति पछि मैले यहाँ डाइरेक्सन यो दुईटामा डाइरेक्सनको कुरा गर्दाखेरि यो यसमा डाइरेक्सन छ यो सेकेन्ड केसमा a minus b एक स्टेप त्यसलाई बताउँला अल्फा b द डाइरेक्सन थर्ड को लागि मैले डाइरेक्सन with a सँगको डाइरेक्सन अल्फा हो भने tan अल्फा इज इक्वल टु b by a यति हुन्छ tan अल्फा इज इक्वल टु b by a अब मैले एकचोटी एउटा रिजल्ट तिमीलाई सिकाउन खोजेको इलिस्ट्रेट गर्न खोजेको जस्तै यो एउटा ब्लक छ यो ब्लकमा यताबाट तिमीले 5 न्यूटनको फोर्स लगायो यताबाट तिमीले 10 न्यूटनको फोर्स लगायो एकजना मान्छेले एकजना स्टुडेन्टले r इज इक्वल टु 5 minus 10 लेख्यो -5 भयो भनेको 5 न्यूटन अलोङ 10 न्यूटन किनभने नेगेटिभ भेक्टर भनेको डाइरेक्सन अपोजिट हो अर्को जनाले 10 minus 5 लेख्यो 5 न्यूटन आयो यो दुईटामा के फरक छ सोचेर भन त ठीक छ अलिकति ठुलो लेख्छु ठीक छ डाइरेक्सन होइन केही पनि सेम एकदमै राम्रो बन्यो एकदमै राम्रो
प्रणीत कार्कीको आन्सर एकदम ठिक छ, केही पनि फरक छैन। केही पनि फरक किन छैन एकचोटि हेरौँ। 5 - 10 लेख्दा -5 आयो, 5 को डिरेक्सनमा, नेगेटिभ भनेको 10 को डिरेक्सनमा हो। 10 - 5 गर्दा 5 आयो इन द डिरेक्सन अफ 10 न्युटन, के फरक पर्यो? त्यसकारण मैले यहाँ रिजल्ट लेख्न खोजेको डिरेक्सन इज अलोङ ग्रेटर भेक्टर भनेर लेख्न खोजेको। तिमीले a - b गर्यौ कि a + b गर्यौ कि मतलब छैन, ठुलोको डिरेक्सनमा हुन्छ भनेर यो रिजल्ट लेख्न खोजेको। यो बीचकोमा मैले यहाँ लेख्दिएँ डिरेक्सन इज अलोङ ग्रेटर भेक्टर इज अलोङ ग्रेटर भेक्टर। यति कुरा जानकारी मैले गराएँ र यसपछि म एप्लिकेसनतिर जान्छु। यति नै भने अरू बाँकी कुरा सामान्य कुराहरू तिमीलाई आउँछ, तिमीले पढेर आइसकेका छ एकचोटि भन्न खोजेको। अहिले हामी मेन उद्देश्य भनेको एप्लिकेसन्सलाई बढी इम्पोर्टेन्स दिन्छौँ। त्यसकारण एक्जाम्पल 1, when two forces 5 Newton and 8 Newton act on a body, then the resultant will be A मा 1.6 न्यूटन, B मा 2.8 न्यूटन, C मा 10.5 न्यूटन, D मा 13.6 न्यूटन। अब हामीले 11 पढेको जस्तो एकचोटि रिकल गर्नु पर्यो। 11 पढेको जस्तो एकचोटि रिकल गर्नु पर्यो। आन्सर डी होइन है, अर्जुन ओलीको आन्सर सी ठिक छ। सी भनेको एकदम राम्रो भयो। एकचोटि 11 पढेको रिकल गरौँ न त। हामीले के पढाएको छौँ भने हामीले 11 पढ्दाखेरि two forces of 5 Newton and 8 Newton act on a body at 60 degree, find the magnitude and direction of resultant लेख्ने गर्थ्यौँ। अहिले के भन्यो, दुईटा फोर्सहरू 5 न्यूटन र 8 न्यूटनको एक्ट अन अ बडी, तर कति एंगलमा भनेको छैन। दुईटा फोर्स बडीमा लाग्यो, एंगल दिएको छैन। अब के गर्नु पर्यो, सबै पोसिबल आन्सर खोज्ने। के गर्ने रे, सबै पोसिबल आन्सर खोज्ने। अब यसको लागि सबभन्दा पहिला रिजल्ट के छ, आर मैक्स बराबर मैक्सिमम रिजल्टेन्ट भनेको 8 + 5 = 13 न्यूटन, आर मिनिमम = 8 - 5 = 3 न्यूटन। अब यिनी बीचमा लाई गर्छ, लाइज इन बिट्विन। अब हेर त, दुईवटा फोर्सहरू 5 र 8 को रिजल्टेन्ट 3 to 13 जति पनि हुन्छ। हुँदैन, हुन सक्छ, हुँदैन। अब कहिलेकाहीँ two forces this and this can't produce the resultant of भन्ला, त्यति बेला यस्तो एउटा आउट अफ अर्डरमा हुन्छ, बाँकी सबै इनसाइड द अर्डर हुन्छ। हामीले कुरा बुझ्यौँ, एंगल दिएको छैन भने सबै पोसिबल आन्सर खोज्ने। के गर्ने, सबै पोसिबल आन्सर खोज्ने। 10 अल्फा को दुईटै फर्मुला क्लियर गर्नुस् भने कुन दुईटा फर्मुला भयो? दुईटै तिमीले एकचोटि बुझेन, ठिक छ, म फेरि बताउँछु। दुईटा कुरा मलाई यहाँनिर 10 अल्फा को दुईटै फर्मुला क्लियर गर्नु भनेको मतलब के, मैले त्यहाँ एकचोटि त्यो बुझाउँ। म यो पहिला बुझाउँछु अनि त्यसमा 10 अल्फा को दुईटै फर्मुला क्लियर गर्नुस् भनेको छु। के भनेको, आयुष पौडेलको एकचोटि भन त, मलाई क्लियर गर्नु भने के गर्ने, मलाई त्यो 10 अल्फा को के गर्ने भन, अनि म त्यो गर्छु, एक्सप्लेन गर्छु। मैले के बुझेँ भने दुईवटा फोर्सहरू बडीमा लाग्यो। एकचोटि हेर त, यो एउटा बडी छ, दुईटा फोर्स लाग्यो, कसरी भनेको छ, छैन। दुईवटा फोर्सहरू बडीमा लाग्यो भने जसरी पनि लाग्न सक्छ। एउटा यता अर्को यतै हुन सक्छ, एउटा यता अर्को यता हुन सक्छ, एउटा यता अर्को यता हुन सक्छ, एउटा यता अर्को यता हुन सक्छ। भनेको मतलब कतिवटा डिरेक्सन देखियो त, धेरैवटा, इन्फाइनाइटवटा। त्यसपछि दोस्रो कुरा हामीले बुझ्यौँ कि दुईवटा फोर्सहरू कसरी लाग्यो भनेको छैन भने सबभन्दा पहिला हामीले बुझेको दुईवटा फोर्स अथवा दुईटा भेक्टरको मिनिमम रिजल्टेन्ट म्याक्सिमम रिजल्टेन्ट भनेको तिनीहरू बीचको एंगल 0 भयो भने हुन्छ। अघि भर्खर भन्यौं a² + 2ab cos θ + b², cos θ बराबर 1 भयो, cos θ बराबर 0 भयो भने cos θ बराबर 1 हुन्छ। 1 हुने बित्तिकै a + b भनेको 5 र 8 को रिजल्टेन्ट 13 सबभन्दा बढी हो। यहाँ भन्दा बढी हुन सक्दैन।
दिस इज द म्याक्सिमम रिजल्टेन्ट हो। अब 5 र 8 को मिनिमम रिजल्टेन्ट भनेको एंगल 180 डिग्री भएको बेला त्यति बेला a माइनस b हो 3 हो भने रिजल्टेन्ट 3 to 13 जति पनि हुन्छ 3 to 13 जति पनि हुन्छ डिपेन्डिङ अन द एंगल बिट्विन देम। अब हेर्ने यहाँ आन्सर हुँदैन हुँदैन हुन सक्छ हुँदैन हुन सक्ने यही हो त्यही हो आन्सर। अप्सन 2 मा भ्यालु 1.13 टु बीचमा आएपछि के गर्ने त्यस्तो आउँदैन। अब्जेक्टिभ क्वेशन पढिरहेछ तिमीलाई दुईटा मिल्ने भयो भने त बर्बाद भइहाल्यो। तिम्रो सोधेको मिलेन बाबु। मलाई अघि एकजना विद्यार्थीले सोधेको थियो मैले फेरि भन त थीटा इक्वल टु 90 भयो नि होइन मलाई कति छ सरकारै छैन नि। थीटाको भ्यालु 0 to 180 चेक गर्ने बित्तिकै आन्सर आयो। अब धेरै चिन्ता गर्नु पर्दैन नि। ए sin थीटा माइनस होइन प्लस हो। हेर त मसँग दुईटा भेक्टर हेर त एकचोटी ए एउटा भेक्टर छ यो एउटा प्रदीप भट्टले एकचोटी हेर त यो एउटा भेक्टर ए भन्ने भेक्टर छ प्रदीप भट्ट है यहाँ बी भन्ने भेक्टर छ मैले यसरी बनाए थीटामा एक्ट गरिरहेछ। मैले अब ट्रायंगल लबाट गर्ने कि प्यारालेलोग्राम लबाट गर्ने भन्ने कुरा पहिला डिटरमाइन गर्नु पर्यो। जेबाट गर्दा पनि आन्सर एउटै हो। मैले अब प्यारालेलोग्राम गर्छु भने यो बराबरको साइड यहाँ राख्दिन्छु यो बराबरको साइड यसको हेडमा राख्दिन्छु रिजल्टेन्ट यो रिजल्टेन्ट को म्याग्निट्युड यसले दिन्छ डाइरेक्सन यसले दिन्छ। अब यसको निकाल्नको लागि डाइरेक्सन भनेको एंगल भएको कारणले यो एंगल थीटा भयो यो एंगल बी के रे यो बी भयो। अब ट्रिगोनोमेट्री पढेकै छ बेस बाइ हाइपोटेन्युस भनेको cos थीटा भएको हुनाले b cos थीटा हुन्छ अनि परपेन्डिकुलर बाइ हाइपोटेन्युस भनेको b sin थीटा हुन्छ। अब हेर त परपेन्डिकुलर बाइ दिस a plus b cos थीटा त्यसकारण tan अल्फा भनेर हामीले लेख्यौं यो एंगल इज इक्वल टु b sin थीटा बाइ a plus b cos थीटा। जस्ट फर्मुला मात्र थाहा पाइराख्ने b by a मात्र कसरी भयो। अब tan अल्फा इज इक्वल टु b sin थीटा बाइ a plus b cos थीटा। थीटा को भ्यालु 90 भयो भने cos 90 0 sin 91 अनि कति भयो हेर अलि पढेको अलि पुग्या छैन किनभने तिमी अलि क्विक हुनुपर्छ फास्ट हुनुपर्छ र पढ्ने बित्तिकै लजिकल नयाँ नयाँ आइडियाहरु नयाँ नयाँ कन्सेप्टहरु सिक्ने हो। अहिलेको पढाइ भनेको यु हैव टु ग्यादर मोर एन्ड मोर कन्सेप्ट यु हैव टु ग्यादर त्यसपछि त्यसलाई चाहिएको ठाउँमा प्रयोग गर्ने हो। जहाँ प्लस 2 पढ्दाखेरि क्लियर छैन त्यसलाई क्लियर गर्ने हो। यो कुरा अहिलेको मेन रिक्वायरमेन्ट हो है। कन्डिसन नलेखेको त्यही त बुझ्ने हो। यत्रो साइन्स पढेको इन्जिनियर बन्ने मान्छेले कम्तीमा त्यति कन्सेप्ट नबुझेपछि कसरी थाहा हुन्छ। मैले सम्भावना यिनीहरू कति हुन सक्छ त भन्दा सबै पोसिबल एन्सर खोज्छौं। जहाँ चाहिँ नदिएर पास कसरी हुन्छ भने जस्तो भयो नि। जहाँ दिएपछि पोसिबिलिटिज त रहन्छ नि पास हुने त्यस्तै हो यहाँ पनि। त्यसकारण तिम्रो भनेको पुगेन बुझेन कुरै भएन क्या कुरा अलिकति राम्रो त्यो स्लो र फास्ट भन्ने हुँदैन सबै क्लास बराबरै हुन्छ ल। अब अरु सब्जेक्ट अगाडि यस्तो कस्तो हुन्छ भने कहिलेकाहीँ अर्को सब्जेक्ट बढी एउटा सब्जेक्ट कम हुन सक्छ नि त। तिमी चिन्ता केही पनि नगर तिम्रो काम पढ्ने हाम्रो काम पढाउने त्यसकारण त्यति मात्र गर। नम्बर 2 when two forces of 6 Newton and 9 Newton act on a body of mass 2 kg, then acceleration produced on body can't be A मा 2.6 meter per second square, B मा 4.8 meter per second square, C मा 6.3 meter per second square, D मा 7.8 meter per second square। दुईटा फोर्सहरु 6 न्यूटन र 8 न्यूटन को फोर्सहरु एउटा बडी अफ मास 2 kg मा लाग्यो भने त्यसमा हुने एक्सेलरेसन कति हुन सक्दैन भनेको छ। आन्सर डी भनेर एकदमै राम्रो लेख्यो। ए लेखेको त गलत भयो है।
डी जसले लेख्यो एकदमै राम्रो लेख्यो, एकदमै राम्रो लेख्यो। अब 1 नम्बर खाली क्वेसन हो, सल्भ गर्ने होइन, मनमनै आन्सर आउने हो। 6 र 9 बढीमा लाग्यो, 6 र 9 बढीमा लाग्यो, कसरी भनेको छैन। अब हामी के गर्छौं, सबै पोसिबल आन्सर खोज्छौं। सबै पोसिबल आन्सर भन्ने बित्तिकै ए म्याक्स भनेको एफ म्याक्स बाई एम भनेको 9 + 6/2 = 7.5 मिटर पर सेकेन्ड स्क्वायर। सबभन्दा बढी 7.5। ए मिनिमम = एफ मिनिमम बाई एम = 9 - 6/2 = 1.5 मिटर पर सेकेन्ड स्क्वायर। भनेपछि 1.5 देखि 7.5 सम्म हुन्छ, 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 हुँदैन, सिधै। ठिक छ, के भन्नु छ? हेरेर सबै पोसिबल आन्सर खोज्ने, सबै पोसिबल आन्सर खोज्ने। एक्जाम्पल नम्बर 3। When two forces of 10 Newton each act on a body of mass 5 kg at 60 degree, then acceleration of body will be A मा 2 meter per second square, B मा 2√2 meter per second square, C मा 2√3 meter per second square, D मा 4 meter per second square। आन्सर सी एकदमै राम्रो भनिरहेछ, एकदम भेरी गुड। अब यस्तोमा एकचोटि सबभन्दा पहिला के विचार गर्नु पर्यो भने एंगल दिएको छ, एक्सेलरेसन सोधेको छ, एक्सेलरेसन भन्ला, भेलोसिटी भन्ला, डिस्प्लेसमेन्ट भन्ला, तिम्रो काम है फेरि यति समयपछि भन्ने त्यो दिएको छ भने आवश्यकता अनुसार युज गर्ने। सबभन्दा पहिला एक्सेलरेसन निकाल्नको लागि ए बराबर FR/m। FR भनेको भन्ने बित्तिकै √10² + 2 × 10 × 10 × cos 60 + 10² बाई m भनेको 5 भयो। यो cos 60 1/2 भएको हुनाले काटिन्छ, 10² 10² 10² भनेको 10√3/5 = 2√3 मिटर पर सेकेन्ड स्क्वायर। मैले अलिकति यहाँनिर अरु एंगल भयो भने, यहाँ 40 डिग्री भयो भने राख, क्याल्कुलेटरबाट आन्सर आइहाल्छ, 30 40 60 जति पनि निकाल। तर दुईटा कुरा बताउन खोजेको, यदि तीनटा कुरा याद गर्दाखेरि यदि एंगल 60 डिग्री छ भने आइदर फोर्स एउटै फोर्स छन् भने √3 टाइम्स भेक्टर हुँदो रहेछ है। 90 छ भने √2 टाइम्स भेक्टर हुन्छ, 120 छ भने भेक्टर बराबर हुन्छ, किनभने 10 र 10 को रिजल्टेन्ट पनि 10 हुनको लागि एंगल 180 डिग्री हुनुपर्छ। नम्बर नेक्स्ट, द forces acting on a body which can produce an acceleration on body in any case, any condition, any case, any condition लेखूं, R in any situation पनि भन्न मिल्यो, any condition पनि भन्न मिल्यो। A मा 10 न्यूटन, 30 न्यूटन and 35 न्यूटन, B मा 20 न्यूटन, 50 न्यूटन and 67 न्यूटन, C मा
30 न्यूटन, 80 न्यूटन and 120 न्यूटन, D मा 50 न्यूटन, 200 न्यूटन and 240 न्यूटन। आंसर कुन भयो? सी ए। ल भन्दै जाऊ, ए आयो, सी आयो, अरु के आयो? अब मैले एकचोटि फेरि रिकल गर्न खोजेँ। किताबहरुमा 4 वटा सम्मको दिएको छ, 3 र 4, म त्यसमा 3 टाको अहिले बताउन खोजेँ। 2 टाको त हामीले बुझिसक्यौं। 2 टा फोर्सहरुले यहाँनेर लेखेको भाषा एकचोटि पढौं। Forces acting on a body which can produce an acceleration in any condition, कुनै पनि अवस्थामा। अब भनेको मतलब फोर्सहरु सबै जतिसुकै फोर्स भए पनि एकै डाइरेक्सनमा लाग्यो भने त एक्सेलरेसन which can produce in any acceleration भनेको कुनैले प्रोड्युस नगर्न सक्ने पनि हुन्छ, तर जनसुकै अवस्थामा प्रोड्युस गर्ने फोर्स कुन हुन्छ भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने रिजल्टेन्ट 0 छैन कहिले पनि। रिजल्टेन्ट 0 कहिले पनि नहुने भनेको के हो भने if the resultant of any two vectors, any two forces is equal to third in magnitude, opposite in direction, then net resultant may be 0, otherwise non-zero। पहिलो पोइन्ट हाम्रो आन्सर के छ भन्दाखेरि if resultant of any two forces is equal to third force, third vector भन्ने भन्छ, third force, अहिले फोर्स लेख्ने मैले, वेक्टर भनौं, third force, then net resultant can be 0, otherwise non-zero, ल यो एउटा रिजल्ट याद गरिराख्नु पर्यो। यदि 2 वटा भेक्टरको रिजल्टेन्ट थर्ड बराबर छ भने, अब यहाँ क्यान प्रोड्युस भन्नाले के बुझियो? रिजल्टेन्ट 0 नहुने। क्यान प्रोड्युस भन्नाले रिजल्टेन्ट 0 नहुने, पहिला यो बुझ्नु पर्यो। रिजल्टेन्ट 0 कुनै पनि हालतमा नहुने, कुनै पनि हालतमा। अब हेरौं यहाँनेर 10 र 20 को रिजल्टेन्ट कति? के अरे 10 र 30 को रिजल्टेन्ट, 10 र 30 को रिजल्टेन्ट कति? बीबी भनेको छ, आन्सर सी हो। तिम्रो अलि मिलाएको छैन, एकचोटि हेर त। 10 र 30 को रिजल्टेन्ट कति? 20 to 40, 20 to 40, 35 हुन सक्छ। यहाँ अलि एउटा भाषा अलिकति क्लियर भएन कि भने, इफ रिजल्टेन्ट अफ एनी टू भेक्टर्स इज इक्वल टू थर्ड देन नेट रिजल्टेन्ट क्यान बी 0। ठीक छ, क्यान बी 0, म्याग्निट्युड डाइरेक्सन अपोजिट चाहिहाल्यो। मैले जस्तै मानौ 10 एउटा, 30 यता, 10 यता, यो दुईटाको रिजल्टेन्ट दुईटा एउटै डाइरेक्सनमा छ भने 40, दुईटा अपोजिटमा छ भने 10 20 हुन्छ। र थर्ड फोर्स भनेको कति भन्दाखेरि हामीले बुझे अनुसार यहाँनेर दिए अनुसार 35। अब हेर त, 10 र 20 को रिजल्टेन्ट, 30 को रिजल्टेन्ट 10 to 40, 35 हुन सक्छ। रिजल्टेन्ट 0 हुन सक्छ। रिजल्टेन्ट 0 भयो भने एक्सेलरेसन 0 हुन सक्छ। क्यान प्रोड्युस भनेको छ, यो मिलेन। दोस्रोमा जाउँ, 20 र 50 को रिजल्टेन्ट कति? 30 to 70, 67 हुन सक्छ। रिजल्टेन्ट 0 हुन सक्छ। एक्सेलरेसन 0 हुन सक्छ। क्यान प्रोड्युस मिलेन। 30 र 80 को रिजल्टेन्ट 50 to 110, 120, कुनै पनि हालतमा हुन सक्दैन, जनसुकै अवस्थामा पनि हुन सक्दैन, जहिले पनि एक्सेलरेसन डेभलप गराउँछ। आन्सर मिल्यो, अर्को मिल्दैन। ए लेखेकै मिलेन है। ए ठीक छ, 50 र 50 र 200 को तिमीलाई 150 to 250, 240 हुन सक्छ। आन्सर सी हो है। बी र डी लेखेको छ, गल्ती भएको छ है, कुरा पहिला बुझ्नु पर्यो। मैले फेरि एकचोटि रिकल गराएँ। 3 वटा भेक्टरको केसमा कुनै 2 वटा भेक्टरको रिजल्टेन्ट थर्ड बराबर हुन सक्छ भने नेट रिजल्टेन्ट 0, अदरवाइज नन 0। फेरि एकचोटि रिकल गर्छु। मैले के बुझ्न खोजेँ भने, हेर ल्याङ्ग्वेज एकचोटि पढौं। फोर्सेस एक्टिङ अन अ बडी व्हिच क्यान प्रोड्युस एन एक्सेलरेसन अन बडी इन एनी कन्डिसन, जुनसुकै अवस्थामा पनि, जस्तो सुकै भए पनि एक्सेलरेसन डेभलप गराउने भन्ने बित्तिकै रिजल्टेन्ट कहिले पनि 0 नहुने।
जुनसुकै अवस्थामा पनि रिजल्टेन्ट 0 नहुने भन्ने बुझियो। पहिला मेरो कुरा सुन अनि त्यसपछि तिम्रो कुरा म हेर्छु है। अहिले हेरेको छैन च्याट बक्समा, म पहिला मेरो कुरा सुन, एक्सप्लेन गर्छु अनि तिम्रो कुरा सुन्छु है। पहिला के बुझ्यौ भने 3 वटा फोर्स लागेर रिजल्टेन्ट 0 भयो भने एक्सेलरेसन 0 हुन्छ। तर क्यान प्रोड्युस भन्नाले रिजल्टेन्ट कुनै पनि हालतमा 0 हुँदैन रे। फेरि एकचोटि रिकल गर्नु, रिजल्टेन्ट 0 नहुनको लागि कन्डिसन के छ हेर यहाँ, रिजल्टेन्ट अफ एनी टु भेक्टर्स इज इक्वल टु थर्ड भने नेट रिजल्टेन्ट 0 हुन्छ, अदरवाइज हुँदैन नि। कान्ट प्रोड्युस भएको भए भनेपछि आन्सर रेन्ज हेर्दाखेरि यो पनि मिल्ने यो पनि मिल्ने यो पनि मिल्ने हुन्छ, त्यसकारण एउटा मात्र त्यस्तो दिन्छ, अरु सबै यस्तो अर्डरमा दिन्छ। त्यो तिम्रो काम पनि किन क्वेशन पढ्ने, मैले बारम्बार भनिरहेको छु तिमीलाई के भनिराखेको छु भने क्वेशन पढ्ने होइन, कन्सेप्ट बनाउने हो अहिलेको पढाइ भनेको। किन भन्दाखेरि तिम्रो जाँचमा कसै सरले ए यो इम्पोर्टेन्ट छ यो आउँछ भनेर त्यो सरले क्वेशन बनाउने हो त? त्यहाँ क्वेशन ब्याङ्क बनाएको छ, हजारौं क्वेशन्स लाखौं क्वेशन्स राखिरहेछ, कम्प्युटरले त्यहाँबाट पिकअप गर्ने हो, सेलेक्सन गर्ने हो। हामीले के पढ्न खोजिरहेको छ, कस्तो प्रकारको क्वेशन्सहरू हामीसँग आउँछ त, राखिएको छ त, एप्रोच के हो त, यति मात्र सिक्न खोजेको। अहिलेको रिक्वायरमेन्ट भनेको टु अन्डरस्ट्यान्ड द फ्याक्ट एन्ड एप्लाई इट है। यो कुरा क्लियर हुनु पर्यो, मैले कुरा बुझ्ने र एप्लाई गर्ने। ल अब हेरौँ त एकचोटि, मैले के भने 2 वटाको रिजल्टेन्ट थर्ड बराबर हुन सक्छ भने नेट रिजल्टेन्ट 0, अदरवाइज नन 0। अब हेरौँ त, 10 र 30 को रिजल्टेन्ट 20 to 40 हुन्छ, 20 to 40 हुन्छ, 35 पनि हुन सक्छ, रिजल्टेन्ट 0 हुन सक्छ। रिजल्टेन्ट 0 भयो भने एक्सेलरेसन 0 हुन सक्छ। क्यान प्रोड्युस मिलेन 20 र 50 को रिजल्टेन्ट 30 to 70 67 हुन सक्छ। 30 र 80 को रिजल्टेन्ट 50 to 120 के अरे 110 120 कुनै पनि हालमा हुन सक्दैन। यी दुईटाको रिजल्टेन्ट यति बनाउन सक्दैन। रिजल्टेन्ट कहिले पनि 0 भएन, रिजल्टेन्ट 0 भएन भने एक्सेलरेसन जहिले पनि हुन्छ, इन एनी कन्डिसन, कुनै पनि अवस्थामा एक्सेलरेसन डेभलप गराउँछ। कान्ट प्रोड्युस भएको भए तिमीले चेक गर, डी किन भएन? अब तिम्रो काम हो नि, यत्रो पढाइ लेखेपछि डी किन भएन खोज आएर। 50 र 250 को रिजल्टेन्ट 50 र 200 को रिजल्टेन्ट 150 to 250 240 हुन सक्छ, भयो भने 0 हुन्छ। क्यान प्रोड्युस भनेको छ, 0 त भने होइन, त्यसकारण तिम्रो काम हो त्यो। ल अब यहाँ भन्दा बढी तिम्रो काम, तिमीलाई किताब दिएको छ पढ भनेर, त्यसकारण क्वेशन यहाँ मैले भने यस्तो रहेछ भनेर किताबको क्वेशन्सलाई हेर्ने, आन्सर बनाउने, लेख्ने केही पनि भनेन, ओरल आन्सर लेख्ने हो। अब 4 वटाको केस पनि दिएको छ। द सेट्स अफ डिस्प्लेसमेन्ट of particle which can bring the particle at a starting point are A मा 5 meter 10 meter 20 meter and 40 meter, B मा 10 meter 20 meter 40 meter and 100 meter, C मा 20 meter 50 meter 120 meter and 240 meter, D मा 50 meter 150 meter 300 meter and 450 meter, B भनेर यस्तो टक्क लेखिरहेछ। अब सोचेर भन्ने ए बी नभने आन्सर डी भयो, एकदमै राम्रो प्रसन्न कुमार, डी भन्ने आन्सर ठिक छ, एकदमै राम्रो भन्यो, एकदमै राम्रो भन्यो। अब 4 वटाको केसमा मैले यहाँ फेरि एकचोटि रिकल गर्न खोजेँ, तिमीलाई फेरि रिजल्ट रिकल गर्न खोजेँ। के भनेको छ भने फोर्सेस के अरे डिस्प्लेसमेन्ट, सेट्स अफ डिस्प्लेसमेन्ट अफ पार्टिकल व्हिच क्यान ब्रिङ द पार्टिकल एट स्टार्टिङ पोइन्ट भनेको मतलब यो पार्टिकल यसरी गयो फेरि ओरिजिनल पोजिसनमा आउनु पर्यो।
ओरिजिनल पोजिसनमा आउनको लागि कन्डिसन के छ भने आन्सर के छ त भन्दाखेरि कुनै तीनवटाको रिजल्टेन्ट बराबर फोर्थ इन म्याग्निट्युड अपोजिट इन डाइरेक्सन। हेर त एकचोटि द रिजल्टेन्ट अफ any three vectors is equal to fourth in magnitude and opposite in direction. Opposite in direction, then net resultant will be zero. Otherwise non-zero. अब हेरौँ एकचोटि रिजल्टेन्ट 0 भनेको डिस्प्लेसमेन्ट 0 हुनु पर्यो। तीनवटाको रिजल्टेन्ट बराबर फोर्थ हुनु पर्यो। अब तीनवटा हेरौँ एकचोटि। दुईटाको त a + b a - b गर्न सक्यौं, सजिलै थियो। तीनवटाको के गर्ने भनेदेखि तरिका के छ भने सानो दुईटाको म्याक्सिमम सँग अर्कोको रेन्ज हेर्ने, सानो दुईवटाको म्याक्सिमम सँग अर्कोको रेन्ज हेर्ने। 5 र 10 को 15 हुन्छ, 15 र 20 को रेन्ज हेर्ने। 5 to 35 40 हुनै सक्दैन, ओरिजिनल पोजिसनमा आउनै सक्दैन, गलत भयो, मिलेन। अब हेर्छौं यहाँ 10 र 20 को रिजल्टेन्ट 30 भयो, 30 र 40 को रेन्ज हेर्यो भने 10 to 70 100 हुनै सक्दैन, गलत भयो। यो हेरौँ एकचोटि 20 र 50 को रिजल्टेन्ट हामीले म्याक्सिमम भनेको 70, 70 र 120 को रिजल्टेन्ट कति हुन्छ? मिनिमम 50, म्याक्सिमम 70 भन्ने बित्तिकै 190, 240 हुनै सक्दैन। अब यहाँ हेरौँ त 50 र 150 को रिजल्टेन्ट 200, 200 र 300 को रिजल्टेन्ट भनेको 100 to 500, 100 to 500, 450 हुन सक्छ। भयो भने ओरिजिनल पोजिसनमा आउँछ। क्वेशनले के भन्न खोजेको, क्वेशनले पढेपछि थाहा पाउनु पर्यो। अरे भएन बाबु, क्वेशनले भनेको भाषा नै बुझेनौ भने त हामी दुःख पायौं नि त, हैन? किनभने हाम्रो सबमा मैले बारम्बार हरेक चोटि इम्पोर्टेन्स दिएर भन्न खोजे तिम्रो अहिलेको काम के हो भने धेरै भन्दा धेरै क्वेशन पढ्ने, क्वेशनसँग फ्यामिलियर बन्ने। क्वेशनले के भन्यो भन्दाखेरि यिनीहरू मध्ये कुन डिस्प्लेसमेन्टले बडीलाई पार्टिकललाई स्टार्टिङ पोइन्टमा ल्याउँछ। स्टार्टिङ पोइन्टमा ल्याउनु भनेको के हो? डिस्प्लेसमेन्ट 0 हुनु हो। जस्तै एउटा कारको कुरा गरे, यसरी गयो, यसरी गयो, यसरी गयो, फेरि यहाँ आयो भने त डिस्प्लेसमेन्ट 0 हुन्छ नि। चारवटा डिस्प्लेसमेन्ट, सेट्स अफ डिस्प्लेसमेन्ट मध्ये कसको रिजल्टेन्ट 0 हुन सक्छ भने लेखेको। सर अप्सन डी चेक गर्दा 50 र 150 को रिजल्टेन्ट 200 मात्र किन? 100 त हुन सक्छ नि। अप्सन डी चेक गर्दा 50 र 150 को रिजल्टेन्ट 100 हुन सक्छ, के अरे 100 हुन सक्छ। तर 100 भएपछि 50 र 150 मैले यसो भनेको थिएँ, तिमीले अलि पढेन बाबु। तीनवटा भयो भने सानो दुईटाको म्याक्सिममसँग, अलि पढेन, अलि बुझेन। सानो दुईटाको म्याक्सिममसँग थर्डको रेन्ज हेर्ने। दुईटा भए पो म्याक्सिमम मिनिमम गरिदिन्थ्यौँ। आइडिया त बनाउँदै जानु पर्यो नि त, हैन? नयाँ नयाँ आइडिया बनाउँदै जानु पर्यो। आइडिया किन बनाउनु पर्यो? छिटो सल्भ गर्नलाई, क्वेशनलाई हेर्ने बित्तिकै आन्सर गर्नलाई। तरिका के रहेछ? सानो दुईटाको म्याक्सिममसँग अर्कोको रेन्ज हेर्ने। तिम्रो डी को अप्सनमा मैले भने 50 र 150 को म्याक्सिमम 200 भयो, 200 र 300 को रेन्ज हेरे पुग्छ। त्योभन्दा अरू हुनै सक्दैन। चेक गर 2-4 महिना लगाएर, तर पनि हुन सक्दैन। भयो भने कुनै भरौँला। त्यसकारण तरिका नै के हो भने चारवटा छन् भने सानो दुईटाको, तीनवटाको हेर्ने, तीनवटाको हेर्नलाई सानो दुईटाको म्याक्सिममसँग अर्कोको रेन्ज हेर्ने। ल भन त अब डी कसरी भयो? भेक्टरबाट यस्तो मूर्ख विद्यार्थी छ तिमी विवेक अर्याल। अहिले कुनबाट कति मार्क्स भएको भए त म जुन थाहा थियो त्यही आइहाल्थ्यो, त्यही पढाइदिन्थेँ नि। तिमीले कम्तीमा के दिमागमा राख्नु पर्यो? +2 होइन पढेको, +2 पढेको होइन। मेकानिक्स 11 मा 36 मार्क्स आउने भन्ने यति यस्तो हुँदैन। मात्र कुरा के हो भने कहिलेकाहीँ भेक्टरबाट दुईटा क्वेशन आइदिन सक्छ। कम्प्युटर निकाल्ने हो, तिमीले निकाल्ने होइन।
कहिलेकाहीँ क्वेसनै नआउन सक्छ। एकचोटि दुईचोटि कुनै कुनै विद्यार्थीको यस्तो भएको छ, पढ्यो सबभन्दा धेरै पढिन्छ मेकानिक्स, सर मेरो मेकानिक्स एउटा पनि आएन मेकानिक्सबाट भन्थ्यो। किन? अरू च्याप्टरबाट आइदियो। किन? कम्प्युटरले राख्दाखेरि त्यहाँ प्रोग्रामिङ गरेको छ। प्रोग्राम पहिला त 4 सालसम्म 40 मार्क्स थियो, अहिले 45 मार्क्स छ। फिजिक्स 31वटा क्वेसन आउँछ, ग्रुप एमा सेक्सन एमा 17वटा क्वेसन आउँछ। कुन च्याप्टरबाट आउँछ भन्नै सक्दैन, बल्कमा निकाल्ने हो। त्यहाँ एउटै च्याप्टरबाट एउटै टपिक्सबाट दुईटा क्वेसन रिपिट पनि हुन सक्छ, क्वेसनै नआउनु पनि सक्छ। त्यसकारण त्यसरी पढ्ने होइन। मैले अस्तिबाट बारम्बार भनिरहेको छु तिमीलाई, तिम्रो उद्देश्य यो कुन च्याप्टरबाट कहाँ कति मार्क्स ठक्कै थाहा भएको भए यति धेरै दुःख किन गर्नु पर्थ्यो बाबु? 2-4 दिन पढाएर तिम्रो पैसा लिन्थ्यो, आनन्द भइहाल्थ्यो नि, हैन? त्यसकारण त्यो सोच राख्नु पनि हुँदैन। त्यो विचार नै खराब हो। हामी अलिकति खराब ट्रेनमा बसिराखेका छौँ, ग्रोन अप भएको छौँ। त्यसकारण जहिले पनि के, मैले धेरैभन्दा धेरै इन्फर्मेसन याद गर्नुपर्छ, मैले धेरैभन्दा धेरै जान्नुपर्छ, मैले जाँचका धेरैभन्दा धेरै क्वेसन एटेम्प्ट गर्नुपर्छ। त्यसो भए पनि के हुन्छ, तिमी पनि खुसी, तिम्रो पनि रिजल्ट राम्रो हुन्छ, हामी पनि खुसी। अनि भोलि पछि हो त्यहाँ मैले पढेर राम्रो भयो भने पनि त हाम्रो पनि काम चल्छ नि। त्यसकारण बी पोजिटिभ, थिङ्क पोजिटिभ, राम्रो तरिकाले गर, त्यस्तो नसोध। म डीलाई एकचोटि फेरि भन्नु, 3वटाको मिनिमम कसरी निकाल्ने? 3वटाको मिनिमम निकाल्ने तरिका के भने, फेरि एकचोटि रिकल गरे, सानो दुईटाको म्याक्सिममसँग रेन्ज हेर्ने भनेको छु। फेरि एकचोटि सुना त, सानो दुईटाको म्याक्सिममसँग, सन्तोष यादव एकचोटि सुना है राम्रोसँग, सानो दुईटाको म्याक्सिममसँग रेन्ज हेर भनेको मतलब 5 र 10 को म्याक्सिमम 15, 15 र 20 को रेन्ज हेरे भयो। 15 र 20 को रेन्ज 5 to 35, मिनिमम 5 भन्दा तल हुनै सक्दैन, हुनै सक्दैन। हुन्छ, किताब भनेको किताब चेन्ज छैन, पहिलाको किताब छ भने समस्या भएन, केही प्रब्लमै छैन। जसरी मैले बारम्बार के भने, जसरी पनि तिमी कन्सेप्ट क्लियर बनाऊ त्यति भए पुग्यो, त्यति भए पुग्यो। अस्ति डाइमेन्सन पढाउने नि तपाईँ, मलाई बिर्सिरहेको क्या हो, लोकेन्द्र श्रेष्ठ डाइमेन्सन पढाउने पनि तपाईँ हो भने त मैले बाहेक कोही पढाउँछ ल, मान्छेले बिर्से जस्तो छ। यति कुरा बताएँ है मैले, यहाँभन्दा बढी तिम्रो काम। त्यसपछि किताबमा भएको प्र्याक्टिस गरे, हो यो भने चाहिँ यो रहेछ, सरले भनेको यो रहेछ, हो या मिल्दै गयो भने त खुसी हुँदै जान्छ नि। त्यसकारण हामी क्वेसनलाई कन्सेप्ट क्लियर गराउनु पर्यो। ल अब अगाडि जान्छौँ। एक्जाम्पल नेक्स्ट, when forces of 6 Newton, 9 Newton and 12 Newton act on a body of mass 3 kg, then body remain in equilibrium. In equilibrium. On removing 9 Newton force, the acceleration produced on body is A मा 2 meter per second square, B मा 3 meter per second square, C मा 4 meter per second square, D मा 9 meter per second square. 3वटा फोर्स लागेर बडी रिमेन इन इक्विलिब्रियम। के बुझ्छौ? अब यसको बुझ्यौ के? पहिला क्वेसन हेर्ने बित्तिकै 3वटा फोर्स लागेर बडी रिमेन इन इक्विलिब्रियम। आन्सर बी एकदमै राम्रो भन्यो, एकदमै राम्रो विद्यार्थी छ। ठीक छ, क्वेसन के बुझ्यौ? अब तिमीले भने पनि म त क्वेसनलाई एक्सप्लेन गर्न खोजेको, मैले कन्सेप्ट दिन खोजेको हुनाले मैले बनाउने भए। कन्सेप्ट के बुझ्यौ? कन्सेप्ट के छ? किन यस्तो हुन्छ त? इक्विलिब्रियम भन्नाले के बुझ्यो? नेट फोर्स जिरो। के बुझ्यो? नेट फोर्स जिरो। इक्विलिब्रियम भन्नाले नेट फोर्स जिरो। नेट फोर्स जिरो कुन बेला हुन्छ? 3वटा, दुईटा भएको भए इक्वल इन म्याग्निट्युड अपोजिट इन डाइरेक्सन भन्दैनथ्यौ। 3वटाको केसमा के गर्ने? कुनै दुईवटाको रिजल्टेन्ट मस्ट बी इक्वल टु थर्ड इन म्याग्निट्युड अपोजिट इन डाइरेक्सन। फेरि एकचोटि रिकल गराए, कुनै दुईवटाको रिजल्टेन्ट मस्ट बी इक्वल टु थर्ड इन म्याग्निट्युड अपोजिट इन डाइरेक्सन। कन्सेप्ट के भयो भने, इफ resultant of any two vectors is equal to
third in magnitude and opposite in direction, then net resultant will be 0. Otherwise non-zero. Non-zero. यो एउटा रिजल्ट भयो, याद गर्नु पर्यो। तीनवटा भेक्टरको केसमा कुनै दुईवटाको रिजल्टेन्ट मस्ट बी इक्वल टु थर्ड इन म्याग्निट्युड एन्ड अपोजिट इन डिरेक्सन। यो एउटा रिजल्ट भयो नेट रिजल्टेन्ट 0 हुनको लागि। अब हेर त, तीनवटा फोर्स लागेर मैले यहाँ अलिकति हेरे देखाउन खोजे 3 न्यूटन के अरे 6 न्यूटन 9 न्यूटन र 12 न्यूटन यसरी लाग्यो भने रिजल्टेन्ट बडी रिमेन इन इक्विलिब्रियम। नेट रिजल्टेन्ट 0 हुनु पर्यो। इक्विलिब्रियम भन्ने बित्तिकै बडी मस्ट बी इन द स्टेट अफ रेस्ट और यूनिफर्म मोशन इन अ स्ट्रेट लाइन भनेको छ। यी तीनटाको रिजल्टेन्ट 0 हुनु पर्यो। अब रिजल्टेन्ट 0 हुनको लागि 6 र 9 को रिजल्टेन्ट 12 हुनु पर्यो। 6 र 12 को रिजल्टेन्ट 9 हुनु पर्यो। 9 र 12 को रिजल्टेन्ट 6 हुनु पर्यो। अब दोस्रो केसमा on removing 9 न्यूटन फोर्स यो हटायो भने 6 र 12 को रिजल्टेन्ट कति थियो? 6 र 12 को रिजल्टेन्ट कति थियो? 9। किनभने यो 9 र यो 9 0 थियो। यो हटायो भने 9 त भइहाल्छ। त्यसकारण रिजल्टेन्ट कति हुँदो रहेछ त? सोचेर भन त। रिजल्टेन्ट बराबर भन त रिमुभ्ड फोर्स 9। एकदम ठिक छ, रिमुभ्ड फोर्स भन्छु मैले अहिले। किनभने 9 नहटाएर अर्को हटायो भने जुन फोर्स हटायो त्यही हुन्छ रिजल्टेन्ट। त्यसकारण एक्सेलरेसन बराबर FR/m। यो भनेको 9/3 = 3 मिटर पर सेकेन्ड स्क्वायर। अब कुरा फेरि एकचोटि सुनौ। तीनवटा फोर्स अथवा भेक्टर लागेर बडी रिमेन इन इक्विलिब्रियम भन्नाले कुनै दुईवटाको रिजल्टेन्ट मस्ट बी इक्वल टु थर्ड इन म्याग्निट्युड अपोजिट इन डिरेक्सन। त्यसकारण यस्तो केसमा रिजल्टेन्ट भनेको जुन भेक्टर जुन फोर्स हटाएको छ रिजल्टेन्ट त्यही हुन्छ र एक्सेलरेसन आइहाल्यो। एक्सप्लेन अगेन ल, ठिक छ। हेर त, म यहाँनिर फिगरी डायग्राम बनाएर भने यो बडीमा 6 न्यूटन 9 न्यूटन। अब यसरी नै किन बनाउनु भयो भन्ला? यो त कन्डिसन हो। यो इक्विलिब्रियममा हुनको लागि रिजल्टेन्ट 0 हुनु पर्यो। रिजल्टेन्ट 0 हुनको लागि कुनै दुईवटाको रिजल्टेन्ट थर्ड बराबर हुनु पर्छ। हेर त, 6 र 12 को रिजल्टेन्ट 9 हुनु पर्छ। 12 र 9 को रिजल्टेन्ट 6 हुनु पर्छ र अर्को रिजल्ट हामी 6 र 9 को रिजल्टेन्ट 12 हुनु पर्छ। अब यहाँनिर कुनै पनि हामीले हेर्दाखेरि यो दुईटाको रिजल्टेन्ट 6 भयो, 6 र 6 0, यो छोड्दियौ हामीले। यसपछि यो दुईवटाको रिजल्टेन्ट 6 र 9 को रिजल्टेन्ट 12 भयो, यो 12 र यो 12 0। यसकारण कुनै दुईवटाको रिजल्टेन्ट बराबर थर्ड इन म्याग्निट्युड अपोजिट इन डिरेक्सन भयो भने मात्रै बडी इक्विलिब्रियममा हुन्छ भन्ने कुरा कन्सेप्ट हामीले दिमागमा राख्नु पर्यो। त्यो कन्सेप्ट हो। त्यसपछि यो हटायौं भने 6 र 12 को रिजल्टेन्ट कति थियो? 9। रिजल्टेन्ट भनेकै जुन फोर्स हटायो त्यही हुन्छ। यदि 12 हटाएको भए 4 हुन्थ्यो। एकदमै राम्रो भन्यो। जुन हटायो रिजल्टेन्ट त्यही हुन्छ। सर कसरी भयो बुझेन? कसरी भयो? तिमी साइन्स पढ्छौ, कसरी भयो? यहाँ हेर न, इक्विलिब्रियम भनेको के हो? अब तिमीलाई यत्रो पढायो एकजना विद्यार्थीले, सुभाष रिमाल भन्ने विद्यार्थीले न्युमेरिकली 9 र 6 को रिजल्टेन्ट 12 हुँदैन भन्थ्यो। तिमी नयाँ साइन्टिस्ट आइसक्यो हेर। मैले अघिबाट सुरुबाट स्टार्ट गरेको 9 र 6 को रिजल्टेन्ट डिपेन्डिङ अन द एंगल 3 to 60 के अरे 3 to 15 जति पनि हुन्छ भने 12 हुँदैन। कहाँ सिक्यौ तिमीले 12 हुँदैन भनेर? पढेको भएन बाबु, पढेको भएन। तिमीले यसरी पढ्यो भने तिम्रो आन्सर बन्दैन। आन्सर नबनेपछि तिम्रो प्लस 2 को पढाइ होइन क्या। प्लस 2 मा तिमी पहिले सरले पढाउने बित्तिकै सर इम्पोर्टेन्ट छ भनेर पढ्न सुरु गरेको कारणले तिम्रो लेभल यस्तो भएको। त्यसकारण
इम्प्रुभमेन्ट गर्ने, सोच पोजिटिभ राख्ने, आफ्नो डेस्टिनेसन क्लियर बनाउने, कहाँ पुग्नु छ क्लियर हुनु पर्यो। मैले पुलचोकमा इन्जिनियर फ्री बन्नु छ, मेरो उद्देश्य त्यही छ, अहिले डेस्टिनेसन त्यही हो। फ्रीमा पढ्नलाई 12, 14, 15,000 विद्यार्थीमा कम्पिटिसन गर्नु छ, दोस्रो उद्देश्य त्यही छ। त्यसकारण अनि कम्पिटिसन टेक्स्ट के हो त? प्लस 2 को कुरा, नपढेको पढाइ हुँदैन यहाँ साइन्टिस्ट बनाउनु खोजा हो र 1.5 महिनामा। त्यसकारण अलिकति विचार गर है, सोच पोजिटिभ, कन्सन्ट्रेट गरेर पढ्ने। अलि मिलाएको छैन, इक्विलिब्रियम नमानेको भए त गर्नै सक्दैन। त्यसकारण मैले मात्रै कन्सेप्ट के सिकाउनु खोजेको भने इक्विलिब्रियम 3टा फोर्स लागेर इक्विलिब्रियम, 2टा मात्र लागेर इक्विलिब्रियम भने झन् सजिलो। इक्विलिब्रियम म्याग्निट्युड अपोजिट डाइरेक्सन, एउटा हटायो भने अर्को फोर्स भइहाल्छ। त्यसकारण 3टा भयो भने के हुँदो रहेछ भन्दाखेरि 2वटाको रिजल्टेन्ट बराबर थर्ड हुनु पर्यो। ल ठिक छ, फेरि भन्छु र अलिकति त्यसलाई बुझ्ने प्रयास गर्ने है। ल हेर त, हामीले 3वटा फोर्स लागेर बढी इक्विलिब्रियम हुन्छ भने इक्विलिब्रियम भन्नको लागि नेट फोर्स 0 हुनु पर्यो। नेट फोर्स 0 हुनको लागि 6 र 9 को रिजल्टेन्ट 12। अब त्यसपछि 6 र 12 को रिजल्टेन्ट 990। अब 9 र 12 को रिजल्टेन्ट 660। अब के भन्यो भने कुनै एउटा फोर्स हटायो, जुन फोर्स हटाएको छ रिजल्टेन्ट त्यही हुन्छ। अब 9 हटायो भने रिजल्टेन्ट 9 नै हुन्छ, 12 हटायो भने रिजल्टेन्ट 12 नै हुन्छ। किन भन्दाखेरि 2वटाको रिजल्टेन्ट थर्ड बराबर भइराखेको छ। त्यो थर्ड हटाइदियो भने त रिजल्टेन्ट त त्यही बराबर हुँदैन त। 4वटाको किताबमा छैन, छोड्दियो। अहिले मैले अघि भनिसकेको छु, बारम्बार के भनिरहेको छु, अहिले साइन्टिस्ट बन्नु छैन है। मैले यो कुरा थाहा पाइराख्ने, 4वटा भयो भने फेरि चेक गर्न धेरै गाह्रो छ। त्यसकारण त्यो कुरा किताबहरूमा रेफरेन्समा दिएको छैन, हामीले पनि गरेनौँ। अहिले हाम्रो उद्देश्य मात्रै के छ भने हामी हाम्रो टेक्स्टमा, हाम्रो किताबमा हामीले 11, 12मा सुनेका कुरालाई अगाडि बढ्नु छ, अगाडि सल्भ गर्नु छ, अलिकति पोजिटिभ एटिट्युड राख्नु छ। डेस्टिनेसन के हो? पुलचोकको जाँच। किन? फ्रीमा पढ्न पाइन्छ। त्यसकारण नम्बर नेक्स्ट, द resultant of A and B is R if magnitude of vector B is made double, then new resultant become perpendicular to A, then vector R is A, B, C मा A plus B, 2B, D मा A minus 2B। यो क्वेशनलाई यतिकै आन्सर गर्न सक्दैन, यसमा बनाउनै पर्ने हुन्छ। आन्सर बी भनिसक्यो, आन्सर त बी भनेको हो भने आन्सर करेक्टै भन्यो, जसले भन्यो राम्रै भयो। र अब कसरी भन्ने कुरा बुझ्न खोजेको, मैले यसमा सिकाउन खोजेको तिमीलाई नयाँ तरिका, नयाँ कुरा सिकाउन खोजेको मात्रै के हो भने एउटाको म्याग्निट्युड गर्यो भने न्यू रिजल्टेन्ट परपेन्डिकुलर भनेको छ। यति कुरालाई क्लियर के हुनु पर्यो, कुनै एउटा भेक्टरको म्याग्निट्युड डबल गर्दा, ट्रिपल गर्दा नामसँग नम्बरसँग सरोकार छैन। कुनै एउटा भेक्टरलाई डबल गर्दा न्यू रिजल्टेन्ट इज परपेन्डिकुलर टु ए भनेको कारणले ए र बी बीचको एंगल अब्ट्युज हुनुपर्छ। यति बुझ्नु पर्यो। क्लियर के हुनु पर्यो भने रिजल्टेन्ट परपेन्डिकुलर भनेको हुनाले रिजल्टेन्ट जहिले पनि ए र बी बीचमा पर्ने कारणले ए र बी बीचको एंगल अब्ट्युज हुनु पर्यो। यो क्लियर हुनु पर्यो पहिलो पोइन्ट। त्यसपछि हामी यहाँनिर फिगर बनाउँछौँ, यहाँ बनाऊ, यता बनाऊ, यतातिर बनाए, यता सल्भ गरौँला। एउटा भेक्टर ए भने अर्को भेक्टर बी भने यो दुईवटा भेक्टरको रिजल्टेन्ट आर छ। अब के भन्यो भने यदि बी को म्याग्निट्युड डबल गर्यो भने न्यू रिजल्टेन्ट इज आर ड्याश भनौँ, यसलाई 90 डिग्री भयो यो। अब हेर त, अब हामीसँग फर्स्ट केसमा हेरौं। फर्स्ट केस दुईटा भेक्टर बीचको एंगल थीटा छ भने r इज इक्वल टु रूट ओभर a स्क्वायर
प्लस 2ab cos थीटा प्लस b स्क्वायर। समस्या कसैलाई छ भने फेरि भन, हेर त, दुईवटा भेक्टर जसको एंगल थीटा छ भने a स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर। अब हामीले के गर्दिन्छौं भने यसमा राखौँला, सेकेन्ड केसमा जान्छौं। सेकेन्ड केसमा के भयो भने b डबल गर्यो भने tan 90 is equal to 2b sin थीटा by a plus 2b cos थीटा। tan 90 भनेको 1/0 हो, tan 90 भनेको 1/0 हो, sin 0 by cos 0, cos 0 भनेको 0, sin 0 भनेको 1, के अरे sin 90 भनेको 1, cos 90 भनेको 0, क्रस मल्टिप्लाई गर्यो भने cos थीटा इज इक्वल टु माइनस a by b 2b हुँदो रहेछ। यसलाई यहाँ पुट गर्दिन मन लाग्यो अब, किनभने cos थीटा को भ्यालु आइसकेपछि रुट ओभर a स्क्वायर प्लस 2ab अनि माइनस a by 2b प्लस b स्क्वायर। अब हेर त 2b काटिन्छ, a स्क्वायर पनि काटिन्छ, आन्सर b भयो जस्तै भनेको छ। ठीक छ, यो नम्बर 2 नम्बर खाले क्वेशन हो, सल्भ गर्नै पर्छ है। यसमा यतिकै भन्न मिल्दैन, सक्दैन। त्यसकारण मैले फेरि एकचोटि रिकल गर्न खोजे। रिकल के गर्न खोजे भने a र b को रिजल्टेन्ट r छ, a र b को रिजल्टेन्ट r छ, अनि b को म्याग्निट्युड डबल गर्यो भने, b मा b थप्यो भने, म्याग्निट्युड डबल गर्यो भने न्यू रिजल्टेन्ट इज परपेन्डिकुलर टु a भने हामीलाई r को भ्यालु कति भनेको छ, r यति भन्यौ। त्यसपछि tan 90 इज इक्वल टु 2b sin थीटा बाई a प्लस 2b cos थीटा। एंगल त चेन्ज छैन, त्यसकारण रिजल्ट राख्ने बित्तिकै cos थीटा को भ्यालु आयो, सिम्प्लिफाई गर्यो, एन्सर आयो। र यो यस्तो प्रब्लम भनेको 2 नम्बर खाले, अघिसम्म गरेको प्रब्लम्स भनेको 1 नम्बर खाले क्वेशन हो, अन्डरस्ट्यान्डिङ टाइप अफ क्वेशन हो भने यो एप्लिकेशन्स वाला क्वेशन्स हो, सल्भ गर्नु पर्छ तिमीले 2 नम्बर खाले क्वेशन्स। एउटा क्वेशन्स गर्छु, त्यसपछि द सम of two forces is 18 Newton and their resultant is 12 Newton. If resultant is perpendicular to a smaller force, then forces are A मा 10 Newton and 8 Newton, B मा 11 Newton and 7 Newton, C मा 12 Newton and 6 Newton, D मा 13 Newton and 5 Newton। मैले यहाँनिर तिमीलाई सिकाउन खोजेको सम र रिजल्टेन्ट दुईटा वर्डको मिनिङ देखाउन खोजेको, भन्न खोजेको। सम भनेको के हो, अल्जेब्रिक एडिसन। फर्स्ट केसमा cos थीटा को भ्यालु कसरी आयो बुझेन, फर्स्ट केसमा, सेकेन्ड केसमा नारायण पौडेलको एकचोटि भन त, नारायण जी, फर्स्ट केसमा कि सेकेन्ड केसमा? मैले cos थीटा को भ्यालु सेकेन्ड केसमा निकाले होइन। एक तिमीले नारायण एकचोटि सुन त, मैले के गरेँ भने पहिलो केसमा cos थीटा जस्ताको तस्तै केही पनि राखेन, सेकेन्ड केसबाट cos थीटा को भ्यालु निकालेर राखिदिएको फर्स्ट केसमा। भन त नारायण सर, त्यो क्वेशन पुरै फेरि एकचोटि एक्सप्लेन गरिदिनुहोस्। कुन क्वेशन नानी? भन त, स्तुतिले कुन क्वेशन भन्यो त, भन त, अघिल्लो क्वेशन के यो क्वेशन? स्तुतिको एकचोटि भन त, है स्तुति, स्तुतिले कुन क्वेशन भनेको थियो? लेट्स कन्टिन्यू। ठीक छ, कन्टिन्यू सल्भ गरेको ठीक छ। एकचोटि फेरि एक्सप्लेन गरेँ, हेर त, म यहाँ फेरि रिजल्ट भन्छु। हेर त, तिमीलाई एउटा भेक्टर ए भन्ने भेक्टर छ, अनि पहिला के बुझ्नु पर्यो, क्वेशन पढ्न बानी बसाल्नु पर्छ। अघिबाट भनिरहेको छु मैले, क्वेशन पढ्ने बानी बसाल्ने है, अलिकति कन्सेप्ट क्लियर हुनु पर्यो।
हैन तिमी यो सबै किताबमा कन्सेप्ट कहाँ हुन्छ बाबु किताबमा कन्सेप्ट हुँदैन क्या किताबमा टिचर्सले त्यो बनाउने हो एक्सप्लेन गर्ने हो छैन भने त बुक मार्केटमा कति किताब मार्केटमा किताब पाइन्छन् अनि पढ्नै आउनु पर्थेन हामी त बेरोजगार भइहाल्छौँ नि फेरि हैन त्यसकारण कन्सेप्ट मैले बारम्बार के भनिराखेको छु तिमीलाई भने मैले मेरो आफ्नो अनुभवमा मैले 20औं 30औं वर्षदेखि पढाएर बच्चाले कम्तीमा यति जानेपछि यो बच्चा राम्रो एटेम्प्ट गर्न सक्छ भन्ने कुरा मैले सिकेको कुरा तिमीलाई शेयर गर्ने हो क्या त्यसकारण अलिकति विचार गर किताबमा कन्सेप्ट भन्ने हुँदैन किताबमा त सल्भ गरेको हुन्छ तर तिमीले बुझ्नु पर्ने हुन्छ के यसरी हो भनेर अब हेर त म फेरि एकचोटि कल गराएँ ए र बी दुईटा भेक्टर छन् है त अनि के भनेको छ भने बी को म्याग्निट्युड डबल गर्यो भने भनेको छ फेरि क्वेशन पढ्यौ बी को म्याग्निट्युड डबल गर्यो भने डिरेक्सन चेन्ज गरेको छैन म्याग्निट्युड मात्र डबल गर्दा रिजल्टेन्ट इज परपेन्डिकुलर भनेको कारणले रिजल्टेन्ट बीचमा पर्छ भने बी त यता हुनु पर्यो त्यसपछि मैले के गरेँ ए र बी को रिजल्टेन्ट आर भने एक स्टेपमा फर्स्ट स्टेपमा यो एंगल थीटा छँदैछ दोस्रो स्टेपमा के गरेँ बी लाई डबल गर्यो यहाँ बी मा बी थप्यो भने न्यू रिजल्टेन्ट यता गयो रे अब न्यू रिजल्टेन्ट इज परपेन्डिकुलर टु ए भनेको छ भने फर्स्ट केसमा मैले आर को भ्यालु निकाले आर इज इक्वल टु ए स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर गरे अनि सेकेन्ड केसबाट यो 90 भएको हुनाले tan 90 इज इक्वल टु 2b sin थीटा बाई a प्लस 2b cos थीटा जुन हामीले अघि डिरेक्सन निकाल्ने सिकेका थियौं tan 90 भनेको 1/0 मल्टिप्लाई गर्दाखेरि cos थीटा को भ्यालु आयो माइनस a/2b अनि पुट गरिदियो आन्सर आयो 2b sin थीटा राखेर रिजल्टेन्ट निकाल्दा हुँदैन के रे 2b b बराबर 2b मूर्ख रहेछ म तिमी अलिकति कुरै पढ्दैन क्या तिमीले भनेको के छ भन्ने नबुझेर मैले जे गरे पनि हुन्छ भन्ने हुन्छ त भनेको के छ भने a र b को रिजल्टेन्ट r छ r को भ्यालु निकाल भनेको छ अनि a र 2b को रिजल्टेन्ट निकाल्छु भनेर मिल्छ अलि मिलेन तिम्रो यो पढाइ इन्जिनियर हुने मान्छेले सोच राम्रो हुनु पर्यो क्या पहिला क्वेशन पढ्ने बानी बस्छन् मैले भने म यहाँ 2 महिना 3 महिना 1.5 महिनामा इन्जिनियर के अरे साइन्टिस्टै बन्छु भनेर सोच्यो भने त्यो गलत कुरा हुन्छ मेरो उद्देश्य मैले पनि तिमीलाई साइन्टिस्ट बनाउन खोजेको होइन मैले मात्र प्रयास के गर्न खोजेको भने 11 12 मा हामीले पढेको एप्रोच फरक एकदमै फरक किन हामी स्ट्रेट ट्रायंगल लज अफ भेक्टर एडिसन हेन्स फाइन्ड द म्याग्निट्युड एन्ड डाइरेक्सन अफ रिजल्टेन्ट प्याटर्नमा पढाएको हुन्छौं अहिले के हो किन कसरी कतिदेखि कतिसम्म यो भयो हुन्छ कि हुँदैन यो हुन सक्छ कि सो मेनी केसेस आर देयर त्यसका पढेको नयाँ होइन किन पुलचोकले त इन्ट्रान्स पढेर आइजा कोचिङ पढेर आइजा म जाँच लिन्छु भन्ने हो त होइन हामीले पढ्नु परेको किन हाम्रो पढाइको एप्रोच फरक भएको कारणले त्यो एप्रोच र यो एप्रोचमा हामीले अलिकति आफूलाई कन्भिनियन्ट बनाउनको लागि पढ्ने हो त्यसकारण मैले अघिबाट भने यु ह्याभ टु चेन्ज योरसेल्फ लेख्ने धेरै काम छैन पोइन्ट मात्र लेख र क्वेशनलाई धेरै भन्दा धेरै पढ मेरो इम्पोर्टेन्स यसमा रहन्छ म धेरै कुरा भनेन किनभने धेरै भन्यो भने गफ मात्र हुन्छ हाम्रो काम धेरै गर्नु छ धेरै पढ्नु छ त्यसकारण अब म अर्को क्वेशनतिर गए मैले यहाँ सिकाउन खोजेको तिमीलाई सम र रिजल्टेन्ट है फेरि सम र रिजल्टेन्ट एन्सर एकदमै राम्रो भन्यो 13 र 5 डी एन्सर एकदमै राम्रो भन्यो तिम्रो भनेको एन्सर एकदमै राम्रो छ मैले धेरै विद्यार्थीले भन्यो ठीक छ मैले सबभन्दा पहिला सम र रिजल्टेन्टको बारेमा कुरा गर्न खोजेँ सम भनेको के हो त जस्तै मैले मानौं 5 र 8 छ अथवा यहीँकै कुरा गरौँ दुईवटा भेक्टर्स 12 18 छ सम भनेको अल्जेब्रिक एडिसन अब हामी 11 पढे जस्तो क्वेशन प्याटर्नमा जाने हो भने 11 पढे जस्तो प्याटर्नमा जाने हो भने लेट टु फोर्सेस बी f1 एन्ड f2 नाउ लेखेर f1 + f2 = 18 इक्वेसन 1 लेख्छौं अनि r = रिजल्टेन्ट r = √ओभर f1 स्क्वायर + 2 f1 f2 cos थीटा + f2 स्क्वायर गर्छौं त्यसपछि tan 90 किन रिजल्टेन्ट इज परपेन्डिकुलर टु स्मलर फोर्स भनेको हुनाले tan 90 = f2 sin थीटा / f1 + f2 cos थीटा गरेर cos थीटा को भ्यालु निकाल्छौं पुट गर्छौं अर्को इक्वेसन आउँछ सल्भ गर्छौं आन्सर आउँछ 2 पेज होला अब हामीलाई जम्मा 100 वटा क्वेशन सल्भ गर्नलाई 2 पेज दिएछ नलेख भने हो त्यसले भनेको के हो लेख्ने काम कम सोच्ने काम बढी एनालाइटिकल बढी कन्सेप्ट क्लियर छिटो भन्दा छिटो सल्भ गर क्याल्कुलेटर युज गर भनेर जाँचको एप्रोच छ त्यसकारण हामी अलिकति अर्को तरिका युज गर्छौं यसमा के तरिका युज गर्छौं भने
सम अफ 18 भने 18 कसैको छैन कि खोजिहाल्छौँ पहिला 18 छैन हटाइदिउँला नि 10 र 8 18 11 7 18 12 6 18 मिलेन त्यो एप्रोच काम लागेन यदि चारवटा मध्ये तीनवटाको 18 नभएको भयो भने त एउटा आन्सर यतिकै आइहाल्थ्यो गर्नै पर्दैन हुन सक्छ कहिले काहीँ अब्जेक्टिभ क्वेसन हो तिमीलाई सल्भै गरेर कहाँ भनेको छ र तिमीलाई कुन चीज ठीक हो भनेको छ ठीक त जसरी निकाले पनि त भयो नि हैन र त्यसकारण त्यो एप्रोच काम लागेन अब दोस्रो एप्रोच तिर जान्छु रिजल्टेन्ट इज परपेन्डिकुलर टु स्मलर फोर्स भनेको हुनाले मैले F1 यहाँ भने यो रिजल्टेन्ट R भने अर्को फोर्स यता भने F2 भने हुनै पर्छ अब यति भइसकेपछि प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन अनुसार यस्तो हुन्छ यो एंगल 90 डिग्री छ यो पनि F2 नै हुनु पर्यो पाइथागोरस थ्योरम युज गर्यो भने त F2 स्क्वायर इज इक्वल टु R स्क्वायर प्लस F1 स्क्वायर हुँदो रहेछ नि और R इज इक्वल टु रुट ओभर F2 स्क्वायर माइनस F1 स्क्वायर चेक फ्रम अप्सन अप्सनबाट चेक गर्ने यो काम लाग्छ है मैले अस्ति डाइमेन्सनमा पनि भनेको थिएँ यहाँ पनि भने अरु धेरै ठाउँ काम लाग्छ अप्सनबाट चेक गर्ने फिजिक्स केमिस्ट्रीमा पनि काम लाग्छ म्याथमा पनि काम लाग्छ अप्सनबाट चेक गर्ने रिजल्टेन्ट बार 12 हुनु पर्यो 10 स्क्वायर माइनस 8 स्क्वायर 12 कहिले पनि हुँदैन 11 स्क्वायर माइनस 7 स्क्वायर 12 हुँदैन 12 स्क्वायर माइनस 6 स्क्वायर हुँदैन आन्सर मिल्यो सिधै अप्सनबाट चेक गर्ने ल यति भने यहाँ भन्दा धेरै कुरा भनेन यति कुरा सिकाएँ मैले र तिम्रो काम अब सिकिसकेपछि एप्लिकेसन गर्ने काम त छँदैछ तिमी गर्छौ तिम्रो मैले एकदमै पोइन्टमा के भने तिम्रो काम के हो भने अहिले क्लासमा टिचर्सले पढाएका कुरा क्लास सिकिसकेपछि दिउँसोको टाइममा त्यसलाई किताबबाट प्र्याक्टिस हेर्ने सल्भ सबै गर्नु पर्यो हो यो चीज यो छ सबै अहिले भ्याउँदैन भने तिमीले 1 3 8 9 यसरी गरेर अल्टरनेट 2-3 वटा जम्प गरेर हेर्ने कन्सेप्ट क्लियर बनाउने धेरै भन्दा धेरै क्वेशन्स पढ्ने बानी बसाल्ने ल यति भने अब हामी म कुरा गर्छु सम अफ 3 or more than 3 vectors sum of 3 or more than 3 vectors 3 vectors 3 वा 3 भन्दा बढी भेक्टरको सम कसरी निकाल्छौ त भन त एकचोटी केही सुनेछ केही याद छ तिमीलाई याद छ कि छैन कुन विकल्प गरौँ भन त बाबु सर एकचोटी फेरि भन्नु अहिलेको क्वेशन ल ठीक छ एकचोटी फेरि भन्नु भन्यो हेर त रिजल्टेन्ट र सम दुईटा कुरा भनेको रहेछ दुईटा फोर्सको रिजल्टेन्ट 12 रे सम 18 रे भने फोर्स कति हुन्छन् भन्ने सोधेको छ मैले के भने रिजल्टेन्ट इज परपेन्डिकुलर भनेको हुनाले रिजल्टेन्ट यता भयो मैले एउटा F1 भने अर्को फोर्स यता हुनुपर्छ F2 भने रिजल्टेन्ट इज परपेन्डिकुलर टु स्मलर फोर्स भनेको हुनाले F1 यता R यता F2 यता अब हामी प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन युज गर्यो भने यो F2 भयो भने यो पनि F2 नै हुन्छ किन भन्दाखेरि अपोजिट साइड सेम हुनुपर्छ अब यो पाइथागोरस थ्योरम युज गर्यो भने h स्क्वायर इज इक्वल p स्क्वायर प्लस b स्क्वायर h स्क्वायर इज इक्वल p स्क्वायर प्लस b स्क्वायर f स्क्वायर इज इक्वल r स्क्वायर प्लस f1 स्क्वायर त्यसपछि r इज इक्वल टु रुट ओभर f2 स्क्वायर माइनस f1 स्क्वायर गर्यो र चारवटा अप्सन मध्ये अप्सनबाट चेक गर्ने ल अब मलाई सम अफ 3 or more than 3 भेक्टर्स को सम कसरी निकालेको थियो पोलिगन ल अफ भेक्टर एडिसन भने एकजनाले अहिलेको क्वेशनमा cos tan थीटा माइनस b बाइ निकाल्दा रिजल्टेन्टमा हाले नि आउँछ अघिको क्वेशनमा कुनमा यसमा कुनमा भन त यो क्वेशन कुन क्वेशनमा अघिल्लो क्वेशनमा मान्छे हटायो त्यो उ नै गायब भयो तल गयो मलाई फेरि भन त अघि तिम्रो च्याटमा तल गइसक्यो कता गयो एकछिन है खोज्छु म कम्पोनेन्ट सर एकदमै राम्रो सर प्रोसेस बुझिएन प्रोसेस छोड जाऊ प्रोसेस भनेको पाइथागोरस थ्योरम पढाएको छैन अप्सनबाट चेक गर्ने भनेको प्रोसेसबाट गर्ने हो भने 11 पढे जस्तो गर्ने 2 पेज लाग्छ छोड देऊ अघिको क्वेशनमा cos थीटा बराबर माइनस b बाइ a निकालेर रिजल्टेन्टमा हालेर हुन्छ माइनस b बाइ a रिजल्टेन्ट हुन्छ र cos थीटा बराबर मलाई त्यो भएर बनाएर देखाउ त्यसपछि तिमीले भनेकै मिलेको छैन तिमीले ए बी लाई डबल गर्दा मात्रै रिजल्टेन्ट परपेन्डिकुलर भएको छ तिमीले भनेको त बी लाई डबल नगर्दै परपेन्डिकुलर बनाइदियो त्यसकारण तिमीले पढेकै बुका छैन तिमीले क्वेशन नै पढ्न आएन तिमीले आधा मात्र पढ्यौ त्यसकारण गलत भनिरहेको छौ है अब गलत गरेपछि त रङ गल्ती आइहाल्छ नि हैन र त्यसकारण कुरा नै मिलेको छैन
म होइन अघिको क्वेसन भनेको अघिको क्वेसनमै बनाएको मैले अघिको क्वेसनमा मैले के भने बीलाई डबल गर्दा बीलाई डबल गर्दा रिजल्टेन्ट इज परपेन्डिकुलर भनेको हुनाले 2b sin थीटा बाई a प्लस 2b cos थीटा हुन्छ। त्यो तिमीले फेरि एकचोटि पढ। अहिले मैले के गरेको भने दुईटा सम भनेको अल्जेब्रिक एडिसन, रिजल्टेन्ट भनेको भेक्टर एडिसन। त्यसपछि मैले के विचार के गरेँ त्यहाँनिर के भनेको छ भने यदि हामीलाई तिनीहरूको रिजल्टेन्ट इज परपेन्डिकुलर भनेको हुनाले मैले एप्लिकेसन कसरी युज गरेँ त भन्दाखेरि रिजल्टेन्ट इज परपेन्डिकुलर स्मल फोर्स भनेको हुनाले दुईटा फोर्स बीचको एंगल अप्ट्युज हुनु पर्यो। अप्ट्युज हुने बित्तिकै पाइथागोरस थ्योरम युज गर्यो। ल अब यहाँभन्दा धेरै कुरा भनेर अब तिम्रो काम है। रिजल्टेन्ट टु बी किन हुँदैन भन्ने त कहाँ हुन्छ, त्यस्तो कहीँ क्वेसन हुन्छ। मैले जहाँ चाहिँ नदिएर म पास किन भएन भनेर जस्तो त्यस्तो क्वेसन सोधेर हुन्छ। रिजल्टेन्ट टु बी किन हुँदैन एंगल अनुसार त्यो रिजल्ट अनुसार भएन। त्यसकारण त्यो त्यस्तो क्वेसनको आन्सर गर्न सक्दैन भाउ। ल यहाँ हेरौँ, मलाई कतिजना आन्सर अब यहाँभन्दा बढी भनेन है। अब यहाँबाट स्टार्ट गरेँ फेरि 3 वा 3 भन्दा बढी भेक्टरको सम निकाल्नलाई हामीले के पढेका छौँ? पोलिगन ल। धेरैजनाले भन्यो पोलिगन ल मिलेन है, त्यसले रिजल्टेन्टको म्याग्निट्युड डिरेक्सन दिँदैन, त्यो त नाम मात्र हो। त्यसको लागि कम्पोनेन्ट मेथड अब 12 पढेर आयो होला, जाँच दियो होला तिमीले। टु फाइन्ड द म्याग्नेटिक फिल्ड एट एनी पोइन्ट अन एक्सिस अफ यो च्याट फुइ भागिरहेको छ माथि, लाइक एकदम लेख्दा भन्थ्यो यहाँ धेरै। अब तिमी बिस्तारै मेसेज गर, कम गर है। त्यो धेरै भयो भने फटाफट भाग्छ, म हेर्नै गाह्रो हुन्छ। त्यसकारण बिस्तारै कन्फ्युज भएको मात्र सोध, त्यही लेखेको लेखै गरेर कहीँ हुन्छ। ल अब सबभन्दा पहिला 3 वा 3 भन्दा बढी भेक्टरको रिजल्टेन्ट निकाल्नलाई पोलिगन ल काम लाग्दैन, नाम मात्र हो। त्यो हामीले युज गर्ने भनेको के भन्दाखेरि कम्पोनेन्ट मेथड। जस्तै म एउटा इक्जाम्पल तिमीलाई दिन्छु। 12 क्लास पढेर आयो होला, भर्खर जाँच दियो होला। त्यहाँ टु फाइन्ड द म्याग्नेटिक फिल्ड एट एनी पोइन्ट अन एक्सिस अफ न्यारो सर्कुलर कोइलमा के गर्यो थियो हेर। एउटा म्याग्नेट सर्कुलर कोइल लियो होला, यहाँ सानो इलिमेन्ट लियो होला, यसपछि डीबी भन्यो होला, यतातिर डीबीलाई रिजल्भ गर्यो होला डीबी कस बीटा अथवा कस थीटा, डीबी साइन थीटा। एउटा एक्सिसमा लाग्नेलाई साइन भन्यो होला, परपेन्डिकुलर कस भन्यो होला, एक्सिसमा लाग्ने बाँकी रहन्छ भनेर इन्टिग्रेसन गर्यो होला। याद छ कि छैन? होइन नजानेपछि तिमीले भनेको नजानेपछि सोध्नु पर्यो, तर अलिकति बुझेर सुन्ने बानी बसाला बाबु नानी। मेरो कामै तिमीलाई बुझाउन खोज्ने हो। तर यस्तो होइन कि तिमी केही पनि आएको छैन, जिरोबाट अथवा 10 क्लास पढेको विद्यार्थीलाई सिधै एन्ट्रान्स पढाउन खोजेको पनि त होइन नि। 2 महिनामा 1.5 महिनामा हामी तिमीलाई एक्सपर्ट बनाउन कहाँ खोजेको। त्यसमै विद्यार्थी फरक विद्यार्थी नेचरको भएको हुनाले सबै विद्यार्थीलाई एडजस्ट गर्दै अगाडि बढ्ने भन्ने हो। र तिमी कमजोर छ भने तिमीलाई अपग्रेड गर्ने, बेस्ट छ भने अझ एक्सिलेन्ट बनाउने। अहिलेको उद्देश्य त्यही हो। त्यसकारण त्यो उद्देश्य साथ हामी अगाडि बढ्नुपर्छ, हामी पोजिटिभ एप्रोच हुनुपर्छ है। मैले फेरि एकचोटि रिकल गराएँ, कम्पोनेन्ट मेथड याद गर्नु पर्यो है। तिम्रो त्यो मेथड काम लाग्दैन। त्यो तिमीले पोलिगन ल भनेको नाम त हो, टर्म्स त हामीले पढेको थियौँ, तर रिजल्टेन्ट इज गिभन बाई द साइड इन्क्लोजिङ द पोलिगन इन अपोजिट अर्डर भनेको छ। कति हुन्छ थाहा छैन। त्यसकारण हामीले 3 वा 3 भन्दा बढी भेक्टरको रिजल्टेन्ट कम्पोनेन्ट मेथडबाट निकाल्छौँ। समको 2 भेक्टर्स ए र बी इज एट राइट एंगल टु देयर डिफरेन्स देन भने के लेख्यौ मैले त्यहाँ देन भनेको छ, के लेख रिजल्ट राख्दै भइहाल्छ है। अब हामीले के गर्छौँ कम्पोनेन्ट मेथडबाट युज गर्ने हुनाले व्हेन मैले यहाँ लेख्दाखेरि a1 a2 यस्तै हुँदै गएर am at on बडी at θ1 θ2 हुँदै गएर θn देन भनेर यहाँनिर अलिकति डायग्राम बनाइदिएँ। यो x o x ड्यास y o y ड्यास एउटा भेक्टर a1 छ, अर्को भेक्टर a2 छ, अर्को भेक्टर an छ, यो θ1 छ, यो θ2 छ, यो टोटल θn छ। यस्तो छ। यसरी so many vectors are acting। त्यसपछि total component along x axis, total component
along x axis rx is equal to a1 cos theta 1 I लेख्ने चलन छ x axis लाई मैले लेखौँला a2 cos theta 2 I प्लस गर्दै गर्दै गएर an cos theta n I अब सबैबाट I लियो भने कमन लियो भने a1 cos theta 1 प्लस a2 cos theta 2 प्लस गर्दै गएर an cos theta n I भने सबैलाई जोड्न मिल्छ किनभने यिनीहरू एउटै डाइरेक्सन भएको हुनाले सिधै जोड्दियौ अनि टोटल कम्पोनेन्ट along y axis ry is equal to a1 sin theta 1 j plus a2 sin theta 2 j plus गर्दै गएर an sin theta n j यसबाट a1 sin theta 1 plus a2 sin theta 2 प्लस गर्दै गएर लास्टमा an sin theta n j अब यति भइसकेपछि रिजल्टेन्ट कति हुन्छ त भन्दाखेरि r is equal to root over rx square plus ry square यति हुने भयो अनि अल्फा b the direction with vector a with x axis or rx with x axis भने x axis भने tan alpha is equal to ry by rx ल यति कुरा मलाई चाहिएको छ मैले जान्नु पर्ने भयो र मैले याद गर्नुपर्ने कुरा के भयो भिडियो क्वालिटी पुअर छ यो तिम्रो कारण पनि हुन्छ कि नेटको प्रब्लम हो कि भनेर एक्चुअली भिडियो क्वालिटी भने तिम्रो लेखेको बुझेको छैन केही पनि बुझाएको छैन लेखेको तिम्रो काम पनि रिजल्भ गर मैले यहाँ लेख्दाखेरि a1 cos theta 1 I a2 cos theta सबैलाई x एक्सिस मा रिजल्भ गरे सबैलाई y एक्सिस मा रिजल्भ गरे x एक्सिस को सबैलाई जोड दिए y एक्सिस को सबैलाई जोड दिए आन्सर आयो ल यति कुरा बताइसकेपछि मैले एप्लिकेसनमा स्टार्ट गरे धेरै लामो आउँदैन है फेरि धेरै क्वेशन धेरै लामो आउँदैन त्यसकारण 3D को पनि हुन्छ र अहिलेको लागि धेरै लामो आउँदैन 2 3 4 वटा सम्म किनभने हाम्रो एप्रोच के हो भने तिमीलाई क्वेशन सल्भ गर्नलाई धेरै समय कन्ज्युम गर्ने क्वेशन हुँदैन त्यसकारण हामी सामान्य यस्तो छ भनेर थाहा पाइराखेपछि पुग्यो जस्तै एक्जाम्पल दिउँ मैले यहाँ दुईटा पोइन्ट नोट भनेर याद तिमीलाई याद गर्नलाई बताएँ नोट भनेर याद गर्नु पर्यो ईस्ट भयो भने I वेस्ट भयो भने -I अनि नर्थ भयो भने J साउथ भयो भने -J अपवर्ड भयो भने K अनि डाउनवर्ड भयो भने -K यो याद गरिराख्नु पर्यो दोस्रो पोइन्ट हामीलाई डाइरेक्सन को कुरा हुन्छ डाइरेक्सन को कुरा गर्दाखेरि प्लेनमा मैले ईस्ट वेस्ट नर्थ साउथ भने यसरी दिएको छ यो एंगल 30 डिग्री छ भने पढ्दाखेरि कसरी पढ्ने 30 डिग्री नर्थ अफ ईस्ट यसरी पढ्ने कता फर्केको छ पहिला पढ्ने नर्थ फर्केको छ कहाँबाट त्यसपछि पढ्ने नर्थ अफ ईस्ट कता फर्केको छ पहिला पढ्ने कहाँबाट त्यसपछि पढ्ने नर्थ फर्केको छ ईस्टबाट अर्को हेरौं यो एंगल मानौ 40 डिग्री छ भने यो एंगल यसरी दियो 40 डिग्री यहाँ दिएको छ भने वेस्ट फर्केको छ 40 डिग्री वेस्ट अफ नर्थ फेरि एकचोटि रिकल गरौँ कता फर्केको छ पहिला पढ्ने वेस्ट फर्केको छ नर्थबाट फेरि यतापट्टि हेरौँ यो एंगल दिएको छ तिमीलाई भनौं 35 डिग्री छ भने 35 डिग्री वेस्ट अफ साउथ वेस्ट फर्केको छ साउथबाट र यो एंगल छ मानौ 45 डिग्री छ भने यसलाई हामी 45 डिग्री ईस्ट अफ साउथ पनि भनिन्छ साउथ ईस्ट पनि भनिन्छ है यो बीचमा हो भनेको हुनाले साउथ ईस्ट पनि भनिन्छ
अलिक छिटो भयो, अलिकति छिटो गर्न खोजेकै हो, तर छिटो इरेज भयो भने ठिक छ, बिस्तारै इरेज गरौँला। तर अलिकति फास्ट तिमीले सबै लेख्नु पर्दैन भनेर अघिबाट भनिरहेको छु मैले। मैले अहिले बुझाउनु पो लेखेको, पोइन्ट पोइन्ट मात्रै लेख क्या। यो 1-2 महिनामा पुरा नोट कपी बनाएर कहाँ जाँच दिनु छ र है। त्यस कारण अगाडिको बुझेन भन्छ, कुन बुझेन अब एकचोटि पढ्नु अनि बुझेन भने पछि डिस्कस गरौँला। अहिले अगाडि बढ्दै जाउँ, अनि के कहाँनिर कन्फ्युज हुन्छ त्यसलाई पोइन्ट राखिराख्नु। कहिलेकाहीँ मलाई सोधे, म यहीँ आएर सोध्यो तिमी कहाँ बाहिर छौ होला, फेरि समस्या भयो। नत्र यहाँ काठमाडौँतिर छ भने कहिलेकाहीँ फुर्सदको बेला पिएमा आएर सोधे पनि हुन्थ्यो। अब यहाँनिर यति कुरा बताइसकेँ। यो यसलाई म एकचोटि फेरि एक्सप्लेन गर्न खोजेँ है, अलिकति एक्सप्लेन गर्न खोजेँ। हेर त, इस्ट वेस्ट नर्थ साउथ भएपछि हामीलाई यो 30 डिग्री दिएको छ भने 30 डिग्री नर्थ कता फर्किएको छ पहिला पढ्ने, कहाँबाट त्यसपछि पढ्ने। यो हेर्दाखेरि 40 डिग्री भयो भने 40 डिग्री वेस्ट अफ नर्थ, वेस्ट अफ नर्थ। यो 35 भयो भने फेरि उल्टो हुन्छ, फेरि 35 डिग्री साउथ अफ वेस्ट हुन्छ। अहिलेलाई यहाँनिर यता भएको हुनाले वेस्ट फर्केको छ साउथबाट, वेस्ट अफ साउथ। र बिचमा भयो भने 45 डिग्रीलाई हामीले लेख्दाखेरि साउथ इस्ट, यता भयो भने नर्थ इस्ट, यता भयो भने नर्थ वेस्ट। 45 लाई सिधै लेख्ने चलन छ। कहिले आउने सर भने काठमाडौँको विद्यार्थी छ भने तिमी काठमाडौँमा हुँदाखेरि यहाँ अफिसमा आउन सक्छौ। अब 1 हप्तापछि यस्तो बिस्तारै सोध्न आउँछु या सोध्छु भनेर आउन सक्छ है। फिजिक्स सोध्नु केही छ भने आउन सक्छ। बाहिर छ भन्दा गाह्रो भयो, काठमाडौँमा छ भने आउन सक्छ। तिमीले नबुझेकोमा यो भयो बुझाएको छैन सोध्छु भनेर आउनु। अब स्टार्ट गरौँ। A boy run 40 meter east, then 60 meter north, and 60 root 2 meter southwest direction. The displacement of boy is तिम्रो 11 मा एउटा डिसओरिएन्टेड फिजिक्स प्रोफेसर भनेर बोर्ड एक्जाममा पनि सोधेको थियो। त्यस्तै क्वेशन्स हामीले युज गर्न खोजेको। हेर त, ए मा 20 मिटर ईस्ट आन्सर, बी मा 20 मिटर वेस्ट, सी मा 20 मिटर नर्थ, डी मा 20 रूट 2 मिटर नर्थ ईस्ट। A boy run 40 मिटर ईस्ट। सबभन्दा पहिला के गर्ने भनेको छौं, जस्ताको तस्तै बनाउने फिगर। ईस्ट गयो, त्यसपछि नर्थ गयो, त्यसपछि ईस्ट यो, वेस्ट यो, नर्थ यो, साउथ यो। साउथ वेस्ट भनेको 45 डिग्रीमा गयो। यसरी यहाँ दिएको रिजल्टलाई हामीले जस्ताको तस्तै यसरी कपी गर्यौं। कपी गरेपछि सबैको टेल ओरिजिनमा पर्ने गरी के गर्ने रे, सबैको टेल ओरिजिनमा पर्ने गरी राख्ने। सबैको टेल ओरिजिनमा पर्ने गरी राख्ने। यसरी लेख्ने, एक्स ओ एक्स ड्यास, वाई ओ वाई ड्यास। सबैको टेल D1 भनेर यहाँ लेखिदिने, D1 भयो, D1। D2 यहाँ लेखिदिने, D2 भयो। अनि D3 यसरी लेखिदिने, D3 भयो। यो एंगल 45 छ। ल, यो लेखाइमा समस्या छ भने भन। सबभन्दा पहिला के गर्ने, सबै भेक्टरको टेललाई ओरिजिनमा पर्ने गरी 20 मिटर वेस्ट एकदम राम्रो भनेको छ, बी आन्सर हो। सबै भेक्टरको टेल ओरिजिनमा पर्ने गरी, सबै भेक्टर जतिवटा छन्, धेरै लामो आउँदैन, 3-4 वटा सम्म थापै राख्ने। सबै भेक्टरको टेल ओरिजिनमा पर्ने गरी हेड जता छ, जुन डाइरेक्सनमा भनेको छ त्यो लेखिदिने। अब हामी एक्स मा के गर्छौं, टोटल डिस्प्लेसमेन्ट along OX, एक्स एक्स मा डिस्प्लेसमेन्ट कति, dx बराबर लेख्नु पर्यो, dx बराबर यो d1 को कंपोनेंट x एक्स मा d1 i भयो, d2 को कंपोनेंट x एक्स मा 0 हुँदैन, d3 को कंपोनेंट d3 cos 45 माइनस i, वेस्ट लाई माइनस i लेख्ने भनेको छौं, माइनस i। यसकारण d1 भनेको 40i माइनस 60 रूट 2 into 1 by root 2i,
यो क्यान्सल भयो, यसकारण -20i भयो। यो भनेको 20 मिटर माइनस आई भनेको वेस्ट हो। इस्टतिरको डिस्प्लेसमेन्ट यति भयो। अब टोटल डिस्प्लेसमेन्ट एलोङ ओआई, टोटल डिस्प्लेसमेन्ट एलोङ ओआई, वाई एक्सिस को डिस्प्लेसमेन्ट हेर्नु पर्यो भने dy बराबर लेख्नु पर्यो। dy बराबर d1 को कम्पोनेन्ट y एक्सिस मा 0, d2j, d3 को कम्पोनेन्ट प्लस d3 sin 45 माइनस j। यसबाट d2 भनेको दिएको छ 60j माइनस 60√2 into 1/√2j। यो क्यान्सल, टोटल पनि क्यान्सल, 0। y एक्सिस को डिस्प्लेसमेन्ट 0 भएको हुनाले रिजल्टेन्ट पनि त्यही नै भयो। यो क्वेशनको सुरुदेखि फेरि भन्नुस्, फिगर फेरि बुझाइदिनुस्। ल ठीक छ, हेर। सबभन्दा पहिला के बुझ्नु पर्यो, 3 वा 3 भन्दा बढी धेरै लामो आउँदैन, पहिला थाहा पाइराख्ने। तर आइडिया के थाहा पाइराख्ने भने 3 वा 3 भन्दा बढी भेक्टर छन् भने जहिले पनि कम्पोनेन्ट मेथड युज गर्ने। यो धेरै काम लाग्ने ठाउँ, धेरै ठाउँमा काम लाग्छ फेरि। जस्तै कति याद गरेछ इलेक्ट्रोस्ट्याटमा पनि तिम्रो 3 वटा भर्टेक्समा चार्ज राख्यो भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट 4th भर्टेक्स भन्यो भने यही तरिका युज गर्ने हो। एउटा यता हुन्छ, एउटा यता हुन्छ, एउटा यता हुन्छ। अब यो यता छ भने यसलाई 2 भागमा डिभाइड गर्ने अनि रिजल्टेन्ट निकाल्ने। त्यसकारण 3 वा 3 भन्दा बढी भेक्टर छन् भने तिनीहरूलाई रेक्टेंगुलर कम्पोनेन्ट्समा लिएर एक्स एक्सिस को रिजल्टेन्ट, वाई एक्सिस को रिजल्टेन्ट सल्भ गर्ने। अब हेरौँ एकचोटि। हामीसँग 3 वटा भेक्टर भयो, इस्टमा गयो, नर्थमा गयो, साउथ वेस्टमा गयो। यो एक्चुअल फिगर हो। त्यसपछि के गर्नु पर्यो, सबै भेक्टरको टेललाई ओरिजिनमा राख्ने। के गर्ने रे, सबै भेक्टरको टेललाई ओरिजिनमा राख्ने। सबै भेक्टरको टेल भनेको यो d1 लाई उठाएर यहाँ राख्ने, d2 लाई उठाएर यहाँ राख्ने, त्यसपछि यसलाई उठाएर यहाँ राख्ने। सबै भेक्टरको टेललाई ओरिजिनमा राख्ने। त्यसपछि टोटल डिस्प्लेसमेन्ट एलोङ एक्स एक्सिस हामीले हेर्दाखेरि यो d1 i भइहाल्यो, d2 को कम्पोनेन्ट 0 भइहाल्यो, d3 लाई मैले 2 भागमा बाँडे, d1 cos 40, d3 cos 45 र d3 sin 45। एक्स एक्सिस को कम्पोनेन्ट -i भयो, वेस्टतिरलाई -i लेख्ने भनेर अहिले आएको छ, कन्ट गर्ने। अनि रिजल्ट भयो 20 -i 20 मिटर वेस्ट भयो। त्यसपछि y एक्सिस को निकाल्यौं, d1 को कम्पोनेन्ट 0 भयो, d2 j भइहाल्यो, अनि d3 sin 45 -j भयो, सल्भ गर्दा 0 भयो। यसकारण y एक्सिस को कम्पोनेन्ट ठ्याक्कै 0 भएछ भने डिस्प्लेसमेन्ट त एक्स एक्सिसमा मात्र भयो। एक्चुअल कुरा के हो त भन्दाखेरि एउटा मान्छे यता गएछ, यता गएछ, यता गएछ। इनिशियल पोजिसन यो, फाइनल पोजिसन यो, डिस्प्लेसमेन्ट इज 20 मिटर वेस्ट फ्रम द ओरिजिनल पोजिसन। d2 कसरी 0 भयो सल्भ गर अनि 0 हुन्छ नि। यदि दुईटा फरक छन् भने रिजल्टेन्ट निकाल्ने। 45 डिग्री कसरी आयो, अघि भने तिमी अलिक कम पढ्छौ क्या, मैले एउटा भन्यो त्यही कुरालाई फेरि सोच। अघि म नोट भनेर लेखेको थिएँ, साउथ वेस्ट भन्यो भने 45 हुन्छ भनेको थिएँ। एउटा ठुलो प्रोसेस गर्नु। के ठुलो प्रोसेस भने, रोशन चौधरी। अब यहाँभन्दा धेरै गर्दैन म, धेरै किनभने धेरै इम्पोर्टेन्ट छैन, तिम्रो काम भयो र धेरै लामो आउँदैन भने मैले अघि भनिसकेँ। किनभने यो एन्ट्रान्सको मिनिङ के हो भने तिमीलाई सल्भ गर्नलाई 5-7 मिनेट 10 मिनेट लगाएर क्वेसन सल्भ सोध्ने उद्देश्य होइन। तिमीले 11-12 पढ्यौ, तिमी इन्जिनियर बन्न लायक छ कि छैन भन्ने चेक गर्ने मात्र हो। चिन्जिने मात्र होइन, कुनै ठाउँमा पनि हो। डिस्प्लेसमेन्ट निकाल्न। अब यहाँभन्दा बढी कुरा भनेन, हामीसँग टाइम भयो क्यारे। मैले यति नै गरेर आजलाई कम्प्लिट गरेँ। नछोड, अर्को क्लास हुन्छ है। त्यसमा चुपचाप बस, ए सुन, याद गर, सोच, हो यो भनेको चिज यो रहेछ भनेर त्यसलाई एनालाइसिस गर। तिम्रो काम त्यति मात्र हो। त्यसकारण अब